यथार्थ राजनीतिमा भएन भने, राष्ट्रियता राजनीतिमा भएन भने, जनहित राजनीतिमा भएन भने त्यो प्रचण्ड मात्रै सकिने होइन, हरेक व्यक्ति सकिन्छन्। 78 सालभित्र राजा र जनता एक ठाउँमा नआए हामी देशै नरहने अवस्थामा पुग्छौँ। त्यो गम्भीर कुरा यहाँ त्यो सम्भावना हुन्छ। बन्दुक बोकेर आउने माओवादीकै साँच्ची नै कुरा गर्नुहुन्छ र यदि सच्चा नेपाली भएर बोल्नुहुन्छ भने त उहाँहरूले त देशलाई 50 वर्ष तल पुर्याइदिनु भयो। प्रचण्ड भन्ने तत्त्व छ नि, चिज छ नि, यो कस्तो हो तपाईँ? उहाँ के हो भने वास्तवमा भन्ने हो भने उहाँ कुनै एउटा ठोस निर्णयको नेता भन्दा पनि अवसरवादी नेता हो। परिवर्तनको लागि लडेको, बन्दुक बोकेको, 62-63 को आन्दोलन गरेको, 46 सालको आन्दोलन गरेको, उहाँहरू के जोगी बन्नका लागि थियो र? होइन, उहाँहरूलाई जोगी नै हुनुहोस्, मागेर खानुहोस् कहाँ भने हो र? राजेन्द्र लिङ्गदेनको पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टीको अब के छ भने उहाँहरूको चाहिँ नि सङ्घीय सांसदमा राम्रै उपस्थिति होला, तर स्थानीय तवरमा उहाँहरूको त्यस्तो राम्रो उपस्थिति हुन्छ जस्तो मलाई लाग्छ। सङ्घीय संसदमा राजा फर्काउने गरी उहाँहरूले मत पाउन सक्नुहुन्छ, चुनावबाट राजा ल्याउने त मलाई लाग्दैन। उहाँहरूले होइन, उहाँहरूसँग अर्को 7 पार्टी जोडे पनि कहिले पनि हुँदैन। त्यो राष्ट्र संस्था आएर तपाईँ हाम्रो जिन्दगीमा र हाम्रो देशमा आमूल परिवर्तन हुँदैन। राष्ट्र संस्था भने त जनचाहना जनसमर्थन छ भने अनि राजाको प्रतिबद्धता छ भने अब त यहाँ त यो पनि शङ्का भइसक्यो। किनभने जनताकै कुरा गर्ने हो भने त कुन सडकको कुन कुनामा कुन ठाउँमा चाहिँ जनताले आवाज उठाएको छैन र? हामीले गरेको आन्दोलनभित्र, आम नेपाली नागरिकले गरेको आन्दोलनभित्र न गणतन्त्रको कुरा थियो न धर्मनिरपेक्षको कुरा थियो। त्यो कहाँबाट आयो? यहाँ त के छ भने कहीँ टेलिफोनबाट आयो, कहीँ इमेलबाट आयो होला, कहीँ कतैबाट आयो होला, रातारात ल्याइयो। के जनयुद्ध लड्नेको मात्रै उहाँहरू नेतृत्व गर्ने हो त? अब त्यसो भएदेखि त्यो जनयुद्धमा संलग्न नहुने मान्छेहरू चाहिँ अब के यो देशमा बस्न नपाउने हो त? उहाँहरूको चाहिँ उहाँहरूको हकहित र उहाँहरूलाई परेको अन्यायको विरुद्ध चाहिँ उहाँहरू नबोल्ने हो त? ऋणभार कहाँ कहाँ पुगेको छ त्यो उहाँहरूले जवाफ दिनु पर्दैन? अनि भ्रष्टाचार बढेर कहाँ कहाँ पुगेको छ त्यो उहाँहरूले जवाफ दिनु पर्दैन? यहाँ गरिबीले गएका होलान्, डेमोक्रेसी मान्नेहरू गएका होलान्, धार्मिक मान्छे होलान्, शेषकोरकर बनेका र माओवादी पनि त्यसभित्र होलान्। उहाँका आफ्नो एउटाको सहकर्मी देखेर उहाँ फर्किनु भएको छ। त्यसको मतलब के? उहाँ चाहिँ नि उहाँले देखाउन खोजेको जनयुद्ध भन्दामा संलग्न हुने बाहेकका कोही पनि मान्छे होइन। त्यसो भए त उहाँले जनयुद्धमा नलागेको मान्छेले त उहाँले त्यो सम्बन्ध राख्नुहुन्थ्यो नि त्यहाँ गएर। त्यो प्रश्न कसले उठाएको छ तपाईँसँग अथवा कुनै सञ्चार माध्यम उठेको छ? उहाँहरू सबै सत्ताको लागि नीति विधि थिति र निष्ठा होइन, जोसँग जे पनि गर्न तयार हुनुहुन्छ त्यस्ता मान्छेहरूलाई विदेशीले विश्वास गर्छन्। राजा ज्ञानेन्द्रको भनिदिनुहोस् त अन्तिममा। राजा ज्ञानेन्द्रको नै हिसाबले भन्ने हो भने त उहाँ फर्किने सम्भावना जनमतलाई हेर्दा अत्याधिक छ। त्यहाँ केवल जनयुद्धका महिला मात्रै छैनन्, उनीहरू फेरि अर्को त्यो दुईवटा कुरा त्यहाँनिर जोडिनु पर्ने हुन्छ। उनीहरू युद्ध लड्दाखेरि नेतृत्ववर्गले गरेको गद्दारी अथवा बेइमानीसँग उनीहरूलाई जोड्न मिल्दैन। उनीहरू भन्नेका केवल परिवर्तनका लागि ज्यान आहुति दिन अगाडि सरेका हुन्। नेपालमा संविधान बनाउँदा पनि उहाँहरूले जनआवाजलाई त सम्बोधन गर्नु भएन। कसका लागि गरिरहनु भएको छ? उहाँहरू कसैको लागि गरिरहनु भएको छ? कसै भनेको त्यो उहाँहरूको विभिन्न लबीका हुनु होला। कसैले चाइनाको लागि गरिरहनु भयो होला, कसैले भारतको लागि गरिरहनु भयो होला, कसैले युरोपियन युनियनको लागि गरिरहनु भयो होला, कसैले अमेरिकाको लागि गरिरहनु भयो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा एमसिसी पास भए लगत्तै चीनका शक्तिशाली राष्ट्रपतिका विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आउँदैछन् र त्यो नेपाल भ्रमण पनि अप्रत्याशित छ। यो नेपाल भ्रमणमा चिनिया राष्ट्रपति आउनु सामान्य भन्दा पनि असामान्य अलि बढी छ, किनभने भर्खरै एमसिसी पास गरिएको अवस्था छ। नेपाल अमेरिकाको ध्रुवमा गयो, युक्रेनको पक्षमा लाग्यो। युक्रेनको विषयमा चीन र भारत तटस्थ बस्दा पनि नेपाल चाहिँ अमेरिकाको पक्षमा, अमेरिकाको ध्रुवमा जानु आफैमा त्यो शुभ सङ्केत होइन भनेर नेपालमा बहस हुन थालेको छ। त्यही दौरान एमसिसी पास भए लगत्तै चिनिया विदेश मन्त्री भारत र पाकिस्तानको भ्रमण सकेर नेपालमा आउन खोज्नुको पछाडि र भारत र पाकिस्तानलाई भन्दा नेपाललाई बढ्ता समय दिनुको पछाडिको कारण के हुनसक्छ? चिनिया विदेश मन्त्री नेपाल आउँदा बिआरआई भन्दा एमसिसीमै बढी केन्द्रित भएर छलफल गर्ने भन्ने कुरा सुन्नमा आएको छ। यसको अर्थ के हुनसक्छ हामी यो जान्ने प्रयास गर्नेछौँ। त्यसपछि यो समसामयिक राजनीतिमा प्रचण्ड बिना गठबन्धन किन चुनाव लड्ने आँट गरिरहेका छैनन्?
शेरबहादुर देउवाले कथम कदाचित गठबन्धन नस्वीकारे एमालेसँग गठबन्धन गर्ने भनेर उनले चेतावनी दिएका छन् र अहिले सरसर्ती हेर्दा नेकपा माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ताहरूको हरेक दिन पार्टी छोड्ने प्रतिस्पर्धा चलेको छ। माओवादी केन्द्र रित्तिने अवस्थामा पुगेको अवस्था देखिन्छ, तर प्रचण्ड माओवादी ठुलो पार्टी बन्छ भन्न छोडेका छैनन्। अब के हुनसक्छ नेपालको राजनीतिमा? प्रचण्ड अबको राजनीतिपछि प्रचण्डको अस्तित्व कुन अवस्थामा रहन सक्छ? अब दुई दलीय पार्टीका कुरा भइरहेका छन्, कि काङ्ग्रेस कि कम्युनिस्ट, त्यो सम्भव छ या छैन त्यो कताबाट आयो? र अर्थमन्त्री जनार्दन शर्माले रुकुम पुगेर एउटा चर्चको उद्घाटन गरिसकेपछि यो एउटा विवाद सतहमा देखिएको छ। हिन्दू धर्मका ग्रन्थ, ब्राह्मणहरूको टुप्पी काट्ने, जनै काट्ने माओवादीले हिजो जनयुद्ध गर्दाखेरि पण्डित नारायण प्रसाद पोखरेलको हत्या गर्यो, तर आज चर्च उद्घाटन गर्ने माओवादीको अन्तर्य के हो यो पनि जान्ने प्रयास गर्नेछौँ। र सँगसँगै प्रकाश सपुतको गीतमा पनि हामी छ्वास छुने आजको कार्यक्रममा प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा उहाँको पेसा ज्योतिष हो। उहाँ राजनीतिक कुनै विश्लेषक पनि होइन, कुनै राजनीतिक कर्मी पनि होइन, तर 33 वर्षको अनुभवमा उहाँले भुइँ मान्छेदेखि माथिल्लो तहका मान्छेसँग थुप्रै सङ्गत गर्नुभयो, राजनीतिक मान्छेसँग सङ्गत गर्नुभयो र ती मान्छेहरूसँगको सङ्गतको उहाँको अनुभवलाई हामी तपाईँ सामु प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। उहाँसँग हामी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। चुरो कुरो परिवार र आम सम्पूर्ण दर्शकहरूमा पनि मेरो हार्दिक नमन। यहाँहरूको उत्तर प्रगतिको कामना। मैले तपाईँलाई पृष्ठभूमिमै भने म कुनै राजनीतिक व्यक्तिका रूपमा पनि तपाईँलाई कार्यक्रममा निम्त्याएको छैन, तपाईँलाई राजनीतिक विश्लेषण गर्ने हिसाबले पनि निम्त्याएको होइन र तपाईँलाई ज्योतिषको हिसाबले पनि निम्त्याएको होइन। तपाईँका अनुभवहरू आम दर्शकसँग साटफेर गर्नलाई मैले तपाईँलाई कार्यक्रममा निम्त्याएँ। जस्तो एमसिसीका बारेमा तपाईँ र मैले पटक पटक छलफल गऱ्यौँ, देशको भाग्य भविष्य, जनताको भाग्य भविष्यको बारेमा पनि छलफल गऱ्यौँ। एमसिसी पास भए लगत्तै चीन जो उदाउँदो शक्तिको रूपमा देखिएको छ, त्यो उदाउँदो शक्तिको चीनका शक्तिशाली राष्ट्रपति सी जिनपिङका दूत भएर चिनिया विदेश मन्त्री वाङ नेपाल भ्रमणमा आउँदैछन्। यसको अन्तर्य के छ? यो सामान्य भ्रमण हो, असामान्य भ्रमण हो, अप्रत्याशित भ्रमण हो, अथवा यो भित्र गम्भीर केही कुराहरू छन्? तपाईँलाई के लाग्छ? तपाईँको अनुभवले के देखाउँछ? मैले यहाँबाट सुरु गरेँ। होइन, यो वास्तवमा चाहिँ के छ भने जसरी एमसिसी पास गर्ने कुराहरूमा जसरी एउटा जनआक्रोशहरू आए, जसरी हामीले अमेरिकासँग सहयोग लिन थालेको लाग्छ 7 दशक भइसक्यो। अब यो पहिलो चाहिँ यस्तो एउटा कार्यक्रम आयो अमेरिकन सहयोग, जहाँ संसदबाट पास गर्नुपर्ने भनेर आयो र फेरि ती कुराहरू पनि फरक व्यक्तिको फरक ढङ्ग र तौर तरिकाले आयो। आइसकेपछि एउटा कुरो त के हुन्छ भने त्यो यसरी चाहिँ जान हुँदैन थियो। सहयोगमा ठिक छ छैन त्यो विषय विज्ञले जान्ने कुरा हो, तर आम नागरिकले बुझ्ने कुरा चाहिँ के हो भने यथास्थितिमा भइरहेका कुराहरू, अमेरिकन युएसएड आदि, युएसएड एडहरू आदि गरिएका, हामी कहाँ लाग्छ मलाई विदेशी सहयोगहरूमध्येमा धेरै आउने सहयोग नै अमेरिकाको पर्छ, तर अहिलेसम्म यो भिन्न तरिकाले आएन। अब विविध विद्वानहरूले जुन कुराहरू उठाउनु भएको छ हामीले पनि यहाँ एकपल्ट हामीले आम जनता सामु राखिसक्यौँ, जबकि ती जुन 12 बुँदामा नेपाल सरकारले जुन व्याख्यात्मक भनेर टिप्पणी गरेर जुन कुरा गरिसकेपछि अब उठाउनेहरू गलत भन्दा पनि सरकार चाहिँ सही थियो कि थिएन भन्ने त्यहाँ प्रश्न उठ्छ। अर्को कुरा के रह्यो भन्दा अब हामी चीनको कुरा गर्दाखेरि अब धेरै पहिले हामी कहाँ बिआरआई आउने एक प्रकारको सम्झौता भइसकेको हामी तपाईँहरू जस्तै सञ्चार माध्यमको मान्छेहरूबाट सुन्न पाउँछौँ र त्यो कार्यान्वयनमा छैन। एकाएक अब यो कार्यान्वयनमा आयो। अब
आफ्नो छिमेकमा के कस्ता खालका चाहिँ परिघटनाहरू हुन्छन् र त्यसले के कस्तो कुराहरू भोलि उनीहरूलाई अप्ठ्यारो पर्ने अथवा के हुने भनेर छिमेकी देशले चासो राख्नु अस्वाभाविक चाहिँ होइन। तर चाइनाको यत्रो अप्रत्याशित भ्रमण र चासोले केही महत्त्व राख्छ। किनभने उहाँहरूको कूटनीतिलाई हेर्ने हो भने उहाँहरूको कूटनीति भनेको अत्यन्तै चाहिँ नि संवेदनशील कूटनीति थियो चाइनाको। र हाम्रो कूटनीति कमजोर भएकै कारण, हाम्रा नेतृत्व वर्गहरू कमजोर भएकै कारण, हाम्रो एउटा सही राष्ट्रमा एकताको निर्णय गर्न नसकेकै कारण उहाँहरूको चलखेल 62-63देखि धेरै बढ्दै गयो। र अब हामी कहाँ त यो कूटनीति छ र छैन भन्ने कुरा नै पनि कस्तो छ भने हाम्रो परम्परा के थियो भन्दा राजा महाराजाहरू पनि कूटनीतिक व्यक्तिहरूलाई भेटघाट गर्दा अथवा कूटनीतिक व्यक्तिहरूले केही कुरा गर्ने बेला परराष्ट्र मन्त्रालय मार्फत आउँथे। अब आजकल त के छ भने हामी कहाँ संविधान निर्माण गर्दै अब युरोपियन युनियनका राजदूतहरूले यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनु हुँदैन भन्नुको मतलब चाहिँ त्यो एउटा कूटनीतिक चाहिँ हाम्रो कूटनीतिक क्षेत्र चाहिँ अत्यन्त कमजोर भएको अथवा अरूलाई हामीले हेपेको अवस्था हो। र अब त्यो कुरालाई चीनले मनन गरेर बसिरहेको अवस्था हो। किनभने बिआरआई यति लामो समयसम्म किन कार्यान्वयन भएन? दुईवटा कुरा हुनसक्छ। या त अप्रत्याशित रूपमा चीनको प्रधानमन्त्री मात्रै होइन, हल्ला के छ भने ठुलो एउटा चाहिँ नि अमेरिकन संसद टोली पनि नेपाल आउँदैछन् भन्ने हल्ला पनि छ। र त्योभन्दा पहिले चाहिँ नि चीनको विदेशमन्त्री यहाँ आउने भन्ने हल्ला छ। भन्दाखेरि कुरा के बुझिन्छ भन्दा उहाँहरू अब हिजोको जस्तो अब आन्तरिक अथवा चाहिँ नि गोप्य कूटनीतिमा भन्दा बाहिर निस्किनु भएको अवस्था हो। यो चीन बाहिर निस्केको अवस्था हो। यसले के बुझाउँछ भने हामी कसैलाई देवत्वकरण र कसैलाई दानवीकरण गर्ने अथवा पक्ष विपक्षमा उभिने भन्दा पनि हामी सबै राष्ट्रिय मालमा राष्ट्र हितमा उभिनु पर्ने हो कि हाम्रो उद्देश्य त्यो हुनुपर्ने हो। अब चीन यसरी खुलेरै आउन थाल्यो भनेर तपाईँले भन्नुभयो। हिजो जुन किसिमले चीन चाहिँ अलिकति गोप्य रूपमा गर्थ्यो अथवा चीन त्यसरी हस्तक्षेप गरेको देखिँदैन थियो, तपाईँले भने जस्तो खुलेरै आउन थालिसकेपछि यो शुभ सङ्केत हो। अनि यो त राम्रो हुनु, यो राम्रो होइन। किनभने हामीले के अरे चीनको पनि गुणगान गाउनु छैन र चीनको विरुद्ध पनि केही काम गर्नु छैन। जस्तै भारतको पनि गुणगान गाउनु छैन, भारतको विरुद्ध पनि केही गर्नु छैन। र हाम्रो चाहिँ परम मित्र र ठुलो सहयोगी अमेरिकन राष्ट्र अमेरिका हो। हामीले उहाँको पनि सरसहयोगमा त्यस्तो विमति जनाउनु पर्ने जरुरी छैन। तर कुरा के रह्यो भन्दाखेरि हामी अरूको अहित भयो भनेर हामी जुन चर्चा गरिरहेका छौँ त्यसलाई हामी जनता पनि हामी ठेगानमा छौँ कि छैनौँ र नेतृत्व ठेगानमा छ कि छैन भन्ने कुराले महत्त्व राख्छ। किनभने हामी कसको अहितमा काम गर्ने भन्ने होइन कि हामी त अरूको अहित नहेर्ने हाम्रो आफ्नो हित गर्ने काम गर्नुपर्ने हो नि। हामी सम्पूर्ण नागरिकले पनि त्यही गर्नुपर्ने हो। र हामी आम नागरिकले र हाम्रो सरकारले कूटनैतिक बुद्धिजीवीले पनि त्यही गर्नुपर्ने हो। हामी पार्टीभित्र भएका विसङ्गति विकृतिमा आफ्ना नेताहरूले गर्ने निर्णयमा नेताका विरुद्ध केही पनि नबोल्ने। अनि हामी कहिले चाहिँ नि के अरे चीनले हाम्रो सिमाना अतिक्रमण गर्यो भनेर चीनका विरुद्ध बोल्ने, इन्डियाले गर्यो भने इन्डियासँग गरेको सम्झौताको विरुद्ध बोल्ने, अमेरिकाले गरेको सम्झौताभित्र हामी जुलुस नारा गर्ने। त फेरि हामी हाम्रै नेतृत्व वर्गलाई चाहिँ सचेत गराउने र उहाँहरूलाई चाहिँ पाखा लाउने काम किन नगर्ने त्यहाँ प्रश्न छ एउटा। दोस्रो कुरो के हुन्छ भने यसरी चीन खुल्लम खुला अगाडि आउनुमा त दुईवटा कारण देखिन्छ। या त बिआरआईलाई पनि संसदबाट अनुमोदन गर भन्ने तर्क हुनसक्छ। किनभने त्यहाँ अब विद्वानहरूले व्याख्या गरे अनुसार कतिपय ठाउँमा जस्तै सडक सुधार अनि अर्को चाहिँ अब ट्रान्समिसन लाइन विद्युतका बारेमा जुन कुराले एमसिसी आइरहेको छ त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के हुनसक्छ भने बिआरआई त विशेष त रोडको कुरा हो भने चीनलाई यो चिन्ता हुनसक्छ भोलि आज आएको एमसिसीले सुधार गरेको अथवा पुनर्निर्माण गरेको जुन भौतिक संरचना र बिआरआई जोडिँदा के हुने अथवा त्यो बाटोलाई क्रस गर्नुपर्दा के हुने
यस्ता यस्ता कुराहरूमा र बिआरआईले किन ढिला सुस्ती। तर हामीले पाएको सूचनाअनुसार र सुनिएअनुसार चिनिया विदेश मन्त्रीको यसपालिको एजेन्डा बिआरआई भन्दा पनि एमसिसीमै बढी केन्द्रित र एमसिसीमै फोकस छ भन्ने चाहिँ सुन्नमा आएको छ। के हुनसक्छ एमसिसी अब कुनै रोक्न सक्ने ठाउँ अथवा एमसिसीमै फोकस गर्नुको पछाडि चिनको के त्यहाँ उद्देश्य हुनसक्छ? होइन, यो त यस्तो छ, मुख्यतया के छ भने एमसिसी भन्दा पनि अमेरिकन कूटनीतिमा विशेष गरेर चिनमालाई हेर्ने अथवा चिन प्रतिस्पर्धी भयो, चिन चाहिँ विश्वको सर्वश्रेष्ठ हुने भयो, उसलाई कसरी रोक्ने भन्ने मूल अमेरिकाको अहिलेको चिन्ता र चासोको विषय हो। अब उसबाट नरोकिकन अगाडि कसरी बढ्ने हामी, अथवा विश्वमा चाहिँ एउटा पहिलो शक्ति आणविक हिसाबले, अर्थतन्त्रको हिसाबले, जनशक्तिको हिसाबले कसरी बन्ने, नरोकिकन हामी कसरी अगाडि बढ्ने भन्ने चिनको चासो हो। तर त्यो दुईटाको चासो अमेरिकाले रोक्ने, चिन अगाडि बढ्ने चासोमा नेपाललाई किन प्रयोग गर्ने भन्ने हाम्रो प्रश्न हो। होइन, त्यो त हामी नेपाली सबैले भन्ने प्रश्न पनि त्यही हो र हाम्रो नेतृत्वबाट गर्नुपर्ने त्यो थियो। तर किन सकेन नेतृत्व? उहाँहरू गर्नु भएन, किनभने उहाँहरूको वास्तवमा के छ भने उहाँहरू हाम्रो लागि नेतृत्व गरिरहनु भएको छैन। यदि जनताको लागि नेतृत्व गरिरहनु हुन्थ्यो भने भलै उहाँहरूसँग बहुमतै होला मान्ने एकछिनको लागि, तर उहाँहरूको चाहिँ जनआवाजलाई त्यसरी निस्तेज गर्नु हुँदैन थियो। उहाँहरूले अहिले मात्रै होइन, जस्तै नेपालमा संविधान बनाउँदा पनि उहाँहरूले जनआवाजलाई त सम्बोधन गर्नु भएन। कसका लागि गरिरहनु भएको छ उहाँहरू कसैको लागि गरिरहनु भएको छ? कसै भनेको त्यो उहाँहरूको विभिन्न लबीका हुनु होला, कसैले चाइनाको लागि गरिरहनु भयो होला, कसैले भारतको लागि गरिरहनु भयो होला, कसैले युरोपियन युनियनको लागि गरिरहनु भयो होला, कसैले अमेरिकाको लागि गरिरहनु भयो होला। किनभने उहाँहरूले गर्नुहुन्थ्यो भने त आखिर त हाम्रो पूर्व प्रधानमन्त्रीज्यू उहाँ त्यति बेला चाहिँ संविधान सभा मस्यौदा समितिको संयोजक डाक्टर बाबुरामबाट उहाँले चाहिँ जेसुकै मलाई चाहिँ सुझाव आओस् संविधान बन्छ हुन्छ भनेर ल्याएर हामीले यो संविधान लादिएको हो नि त। त्यसकारण चाहिँ उहाँहरूको नियतसँग त कहिले चाहिँ नि विश्वास गर्न सक्ने छ र? त्योमा त कुनै शङ्कै छैन। तर उहाँहरू भन्नुहुन्छ नि हामी देशका लागि, जनताका लागि, जनताले मत दिएर अनुमोदित भएर जनताको जनप्रतिनिधि भएर आएको हो, हामी जनताका लागि गर्छौँ त भन्नुहुन्छ त उहाँहरू? होइन, जनता कसलाई भन्नुहुन्छ? उहाँहरूको कार्यकर्ता मात्रै जनता हो भने त भन्नु केही पनि छैन। होइन, यदि सर्वसाधारण तपाईँ हामी लगायतका सबै नै जनता हो भने त जनतालाई गर्नुभएको भए उहाँहरूले कति रोजगारी निर्माण गर्नुभयो। हामी पञ्चायतलाई नि काला तानाशाह शासक भनेर भन्थ्यौँ हामी, जसमा चाहिँ नि पञ्चायत कार्यकालमा अझ त्योभन्दा पनि जम्मा 10 वर्षको दौडमा राजा महेन्द्रले कति उद्योग स्थापना गर्नुभएको थियो। त्यसमा त के छ भने अहिले एमालेका नेतृत्ववर्गहरू चोखिने प्रयास गर्नुहुन्छ, काङ्ग्रेसले बेचिवटा दोहोऱ्याउनुहुन्छ। उहाँ प्रतिपक्ष भएर कुन आवाज उठाउनु भयो? हामीसँग भएको कल कारखाना कहाँ छन् र कस्ता कल कारखाना थिए, कति रोजगारीहरू हामीले पाएका थियौँ र हाम्रो राष्ट्रिय आय स्रोत कति वृद्धि भएको थियो, त्यो कुरा जवाफ दिनु पर्दैन? अनि उहाँहरूले हामीले जनताको लागि भनेर मात्रै सुख पाउनुहुन्छ। अनि ऋणभार कहाँ र कहाँ पुगेको छ त्यो उहाँहरूले जवाफ दिनु पर्दैन? अनि भ्रष्टाचार बढेर कहाँ कहाँ पुगेको छ त्यो उहाँहरूले जवाफ दिनु पर्दैन? आज महगी पत्रकार महोदय महगीबाट अपरिचित हुनुहुन्न, म अपरिचित छैन, त्यो कसै कारणले भयो? उहाँहरूको कारणले भयो होइन। अनि केवल जनताको लागि भन्देर मात्रै पाइन्छ। कहाँनिर चुक्नुभयो त? जस्तो तपाईँ पनि 62-63 आन्दोलनमा व्यवस्था विरुद्ध लागेकै हो, आज तपाईँ यसको विरोध गरिरहनु भएको छ। अब मलाई भनिदिनुहोस्, 46 सालको परिवर्तन भयो, 62-63 को परिवर्तन भयो, जनताकै लागि भनेर 2 पटकका परिवर्तन भए, व्यवस्था परिवर्तन भए, जनताको अवस्था चाहिँ परिवर्तन भएको देख्न तपाईँको भनाइले पनि त्यही देख्छ, मैले हेर्दा पनि त्यही देख्छु, अर्कोले हेर्दा पनि त्यही देख्छ। तर नेताको अवस्था चाहिँ आकाश जमिनको फरक भयो। चप्पल पड्काउनेहरू आज महलमा बस्ने भए, साइकल नदेखेकाहरू आज आलिशान करोडौँका गाडी चढ्ने भए। यो चाहिँ किन भयो? होइन, यो उहाँहरू के भने उहाँहरूको जति जोसुकै हुन्, 46 सालमा जुन खालको परिवर्तन भयो त्यो परिवर्तन देशको लागि अति आवश्यक थियो। तर परिवर्तन त भयो, हामीले परिवर्तनकारी नेतृत्व पाएनौँ। त्यसपछि उहाँहरू आफू केन्द्रित हुनुभयो। आफू केन्द्रित भइसकेपछि के भने अब
माओवादीले जुन मुद्दा उठायो हिजोको दिनमा केही मुद्दाहरू उहाँहरूले उठाउनु भएको मुद्दाहरूमा हाम्रो खासै असहमति थिएन। जस्तो जुवा तास खेल्नेहरूमाथिको जुन एउटा दण्ड, अनि एउटा नसा सेवन गरेर अरूलाई दुःख दिनेहरूप्रतिको एउटा नियन्त्रण, अनि त्यसपछि महिला शोषणप्रतिको उहाँहरूको आवाज र गरिब निमुखाहरू, कमैया कमलरी लगायतका सबैको विरुद्धमा उठाएका आवाजहरूले उहाँहरूको सङ्गठन र उहाँहरूको कार्यकर्ताले मात्रै उहाँहरूलाई भोट दिएको होइन भने अब चाहिँ किनभने हामीले पञ्चायत फालेर पञ्चायतको विकल्पमा आएको बहुदलले पनि जनहितमा काम गरेन। किनभने पञ्चायत ढलेको पछाडिको निर्वाचित पहिलो सरकारले चाहिँ कहाँनिर गएर चाहिँ उनीहरूको आँखा पुग्यो भने उद्योग धन्दा कौडीको भाउमा बेच्नेमा उहाँहरूको आँखा पुग्यो र देशमा चाहिँ नि रोजगार जे जति थियो त्यो सत्यानाश बनाइदिनु भयो। जे जति धेर थोर जुन चाहिँ नि हामीले निर्यात गर्थ्यौँ, हाम्रो व्यापार घाटाहरू केही हदसम्म कम हुन्थ्यो, त्यो चिजहरूलाई उहाँहरूले अत्यन्त बढावा दिनुभयो। उहाँहरूले कस्तो एउटा अर्थ लगाइदिनु भयो भने बाँसबारी छाला जुत्ता कारखानाबाट एउटा जुत्ता, एक जोर जुत्ता निर्माण हुँदा बजारमा 500 रुपियाँ पर्छ र उहाँहरूले दिनुभएको उदाहरण त त्यही जुत्ता हामीले विदेशबाट मगाउँदा 350 रुपियाँ आउँछ, 150 रुपियाँ फाइदा भनिदिनु भयो र 350 रुपियाँ घाटा बनाइदिनु भयो। किनभने त्यो मजदुरले उत्पादन गरेर पाउने, उसले पाउने पैसा, कुहिएर जाने छालाहरूबाट हाम्रो देशलाई आउने पैसा र यी यावत चिज कुराहरू छन् जुन हाम्रो रोजगारी यथावत कायम रहने र हाम्रो चाहिँ नि आयातलाई कम गर्ने, अझ हाम्रो स्वयं निर्यात हुन्थ्यो। बाँसबारी छाला जुत्ता कारखाना हामीसँग जुट मिलबाट जुट उत्पादन भएर बङ्गलादेशमा निर्यात हुन्थ्यो, हामीसँग कति चिजहरू भारतमै निर्यात हुन्थ्यो र हामी व्यापार घाटामा कम थियौँ। उहाँहरूले के भने नाफाखोरी कस्तो बनाइदिनु भने सीमित व्यक्तिहरू उहाँहरूसँग ऐपछि लागेर जी हजुर भन्नेहरूलाई त्यो बिचमा आउने त्यो नाफा खुवाउनको लागि अब त्यसलाई बिचौलिया भाषा जे प्रयोग गर्दा पनि हुन्छ। भन्न खोजेको कुरा नि त्यो जो मान्छे धनाढ्य छ त्यसले एलसी खोलेर सामान ल्याउँछ, यो बजारमा बेच्छ, उसले के गर्छ भने बिना परिश्रम, मजदुर पाल्न परेन, केही पनि पाल्नु परेन, सजिलोसँग उसले कमाइ गर्छ र त्यसपछि त्यो कमाए बापत उहाँहरूलाई कमिसन पनि दिन्छ। अथवा उद्योगै बेच्दा पनि उहाँहरूले बेचेका उद्योगमा कति कमिसन खानुभयो त्यसको पारदर्शिता अहिलेसम्म छ। त्यस कारण कुरा कहाँनिर तर उहाँहरूले पटक पटक प्रश्न पार्नु भएको छ। काङ्ग्रेसले उद्योग बेचेको आरोप लाग्छ भने हामीले थिलथिलो परेका उद्योग र अस्थिपञ्जर मात्रै बाँकी रहेका पञ्चायतले जम्मै खाएर बाहिरको आकार मात्रै छोडेका उद्योग कल कारखानालाई त्यत्तिकै राख्नुभन्दा बेच्नु नै उपयुक्त थियो, किनभने चलाउन सक्ने अवस्था थिएन उहाँहरू भन्नुहुन्छ। एमाले उद्योग बेचेको आरोप काङ्ग्रेसलाई लाउँछ भने हामीले त बेच्यौँ रे, ल हामी देश बेचुवा भयो, उद्योग बेचुवा भयो। एमालेको सरकार पटक पटक भयो, कम्युनिस्टका प्रधानमन्त्री पटक पटक हुनुभयो, माओवादी त युद्धै गरेर आएको थियो, उद्योग कल कारखाना खोल्दै भए हुन्थ्यो नि त, हामीले त रोक्ने थिएनौँ। काङ्ग्रेसलाई मात्रै दोष दिने भन्नुहुन्छ उहाँहरूले। अब कसको कुरा सुन्ने हामी? होइन, मैले काङ्ग्रेसमा दोष दिइरहेको छैन, किनभने प्रतिपक्षमा सशक्त रूपमा एमाले थियो, सरकारमा आउनै पर्दैन। उहाँहरूको खोइ त बुलन्द आवाज उठेको छ, कुनै उद्योग बन्दुक बोकेर आएको माओवादी पनि त आयो नि, खोइ त। अहिले बन्दुक बोकेर आउने माओवादीकै साँच्ची नै कुरा गर्नुहुन्छ र यदि सच्चा नेपाली भएर बोल्नुहुन्छ भने त उहाँहरूले त देशलाई 50 वर्ष तल पुर्याइदिनु भयो। आन्दोलनको नाममा उहाँहरूले भत्काएका भौतिक संरचना बनाउन कति पैसा लाग्छ त्यो कसैले हामीले मूल्याङ्कन गरेका छौँ। तर तपाईँ यसो भन्नुहुन्छ प्रचण्ड सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपालको परिकल्पना हामीले गरेको, यो परिवर्तन हामीले ल्याएको, जनतामा चेतना हामीले ल्याएको, आजको यो विकास हामीले गरेको, तर हामीलाई नै सत्ताबाट बाहिर प्रधानमन्त्री हुन दिएनन्। यो परिवर्तनको संवाहक र यो परिवर्तनको नेतृत्व त हामी हो भन्नुहुन्छ नि प्रचण्ड। परिवर्तनको संवाहक भन्दा नि परिवर्तनको चाहिँ एउटा दृश्य चाहिँ उहाँहरू हो। अनि अर्को कुरा जुन उहाँले के भन्नुभयो भने अधिकार चेतना त्यो पक्कै फैलाएको, त्यसमा हामी विमत राख्दैनौँ। मैले अघि नै यहाँसँग भने जस्तो चाहिँ जुवा तासको बारेमा भन्न खोजेको उहाँहरूले चाहिँ एउटा मानिसलाई चेतनशील हुने, अब जागृत हुने। तर 50 वर्ष पर धकेल्यो हो, 50 वर्ष किन धकेलियो भन्नुहुन्छ भने उहाँहरूले गरेको जुन क्रियाकलाप छ, पहिलो कुरा त उहाँहरूले संसदीय व्यवस्था नै गाईको के अरे बोकाको टाउको राखेर, बाख्राको टाउको राखेर, बाख्रीको बोकाको टाउको राखेर बाख्रा मासु बेच्ने, त्यो मात्रै होइन कुकुर अरू त्यतिसम्म नजाउँ। केहीले त्यो भन्यो, केहीले भन्ने, धेरैले भन्ने भाषा त्यो थियो। त्यो बोकाको टाउको राखिने, बाख्रीको मासु बेचिने
भन्ने उहाँहरूको भनाइ थियो। र अर्को कुरा के थियो भने उहाँहरूले चाहिँ सामन्तवादको अन्त्य गर्ने भन्नुभएको थियो। अनि उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो लडाइँ, उहाँहरूले क्रान्ति हामी पहिले देशमा हुन्छ, त्यसपछि त्यो सैनिक सामन्ती सत्ताले अन्तर्राष्ट्रिय सहयोग माग्छ, त्यसपछि अन्तर्राष्ट्रिय सहयोगबाट हामीमाथि हुने हस्तक्षेपको विरुद्धमा हामीले प्रतिक्रान्ति गर्नुपर्छ र हामीले जनसत्ता स्थापना गर्नुपर्छ भन्ने यो कम्युनिस्टहरूको 6 सालदेखिको भनाइ हो। र उहाँहरू कालान्तरमा गएर त्यही समूहबाट कहिले चाहिँ नक्सलवादी आन्दोलनबाट झापा काण्ड हुँदै आउनुभएको पूर्व प्रधानमन्त्री हुनुभयो सम्माननीय खड्गप्रसाद ओलीज्यू, र त्यसपछि अब यही विरुद्ध आवाज उठाएर भौतिक संरचना लगायतका ध्वस्त बनाउने स्वयं प्रचण्ड नै पहिलो चाहिँ संविधान सभाको चुनावमा उहाँ पहिलो पार्टी हुनुभयो। र यी विविध अवस्थामा उहाँहरूले ल्याउनु भएको चमत्कारिक जब उहाँहरूले क्रान्ति गर्नुभयो, क्रान्तिको समयमा जुन खालका उहाँहरूले परिवर्तन र चेतनाहरू जगाउनु भयो त्यो अत्यन्त प्रशंसनीय छ। त्यसमा हामी कुनै पनि गुनासो गर्दैनौँ, किनभने हामी नै पनि सुध्रियौँ उहाँहरूको कारणले गर्दा, त्यसमा हामीलाई आपत्ति रहेन। तर त्यो के थियो भने उहाँहरूको सत्ता प्राप्ति गर्ने उद्देश्य हो भन्ने कुरो सत्तामा पुगेपछि थाहा हुन्छ। सत्ता प्राप्त राजनीतिक पार्टी, कुन चाहिँ राजनीतिक नेता चाहिँ जोगी बन्नलाई राजनीति गर्छ? सत्ताकै लागि हुन्छ, पदकै लागि हुन्छ। विश्वभरकै उदाहरण त यही होला। अनि परिवर्तनको लागि लडेको, बन्दुक बोकेको, 62-63 को आन्दोलन गरेको, 46 सालको आन्दोलन गरेको उहाँहरू के जोगी बन्नका लागि थियो र? होइन, उहाँहरूलाई जोगी नै हुनुहोस्, मागेर खानुहोस् कहाँ भन्ने हो र? उहाँहरूको कमेन्टमेन्ट त जनताको हित र राष्ट्रहित भन्ने हो नि त। उहाँहरूले चाहिँ भारतीय चाहिँ क्षेत्रीय प्रभुत्ववादको र अमेरिकन साम्राज्यवादको हामी चाहिँ नि अन्त्य गर्छौँ र हामी नेपाली जनतालाई नामको मुक्ति होइन कामको मुक्ति दिलाउँछौँ भन्ने हो नि त। त्यसको लागि लड्या हो नि त नेपाली जनताहरू। नेपाली जति माओवादी जनयोद्धा भएर जो युद्धमा होमिनु भयो, उहाँहरू के अरे अलिसान बङ्गाला र सुखद जीवनको सपना होइन, उहाँहरू के स्वतन्त्रता, स्वाभिमानता र शक्तिशाली देश निर्माणको लागि लड्नु भयो नि त। आज प्रकाश सपुतको गीतले के बोल्छ त? त्यो हेर्नुभयो? होइन, प्रकाश सपुतको गीतले भन्दा प्रकाश सपुतको गीत चाहिँ एउटा त्यसमा दुईटा तिनवटा कुराहरू अलिकति प्रश्नवाचक छन्। एउटा कुरा यो मौसममा किन ल्याइयो भन्ने पनि तर्क गर्न सकिन्छ। गीत मैले राम्रोसँग हेरेँ, धेरैभन्दा धेरै यथार्थहरू त्यहाँ राखिएका छन्। तर त्यसको सँगसँगै एउटा अलिकति कतै न कतै अलिकति सहन गाह्रो हुने अथवा अलिकति अपाच्य लाग्छ। के भन्दा जो योद्धा हिजो नेतृत्ववर्गले गल्ती गर्यो, नेतृत्ववर्गहरू आइएसई बन्यो, नेतृत्ववर्गहरू सुख सुविधा र सहेल आयस आराममा गयो, त्यो त्यहाँ युद्ध गर्ने जनयोद्धाको दोष होइन नि। तर एउटा जनयोद्धा मान्छेलाई एउटा नारी जस्तो, नारी एउटा चाहिँ जुन देशमा अथवा जुन घरमा त्यहाँ नारीको सम्मान हुँदैन त्यहाँ चाहिँ लक्ष्मीले बास गर्दैन भन्ने हो। त्यो एउटा दृश्य जुन देखिएको छ, त्यो दृश्य चाहिँ अलिकति बढी नै हो कि भन्नलाई अत्युक्ति हुँदैन। तर जो योद्धाहरू छन् त्यो अवस्था भोगेका छन्, म प्रमाण देखाइदिन्छु भन्ने मान्छेहरू भेटिसके, ती योद्धाहरूले हामीले बोल्न नसकेको कुरा प्रकाश सपुतले ल्याइदिए भनेर खुसी व्यक्त गर्ने पनि छन्। होइन, त्यो खुसी व्यक्त गर्ने सीमित होला। एउटा कुरा भने हामीले सामाजिक क्रमभङ्गता अथवा सामाजिक संरचना, हाम्रा चाहिँ नि सांस्कृतिक हाम्रा आदर सम्मानहरूलाई भत्काउने खालका कुराहरू अब के अरे हामीले लोकप्रिय हुन्छ अथवा चाहिँ केही मान्छेले हेर्छन् भनेर त्यस्ता कुराहरू चाहिँ नल्याउनु बेस हुन्छ भन्ने लाग्छ मलाई। त्यो मेरो तर्क हो उहाँको बारेमा। तर त्यही युद्धको 10 वर्ष नेतृत्व गरेका डाक्टर बाबुराम भट्टराईले सेक्स वर्कर हुन्छन्, छापामारहरू बनेका छन्, मैले देखेको छु भनेर बोलेको भिडियो पनि आयो नि। होइन, उहाँले के बोल्नुहुन्छ, उहाँले बोल्ने कुराको त उहाँको पढाइ र उहाँको बोलाइलाई हेर्ने हो भने त हाँस्नै मन लाग्छ। त्यतिवटा मात्रै कुरामा होइन। उहाँ सायद आज प्रचण्डसँगै हुनुहुन्थ्यो भने त्यो भन्नुहुन्न थियो होला होइन। त्यस कारण के छ भने उहाँका विद्वता र शब्दशैली हाम्रा नेताहरूको हेर्ने हो भने त के लाग्छ भने हामी कुनै चाहिँ एउटा मतवालीहरूको खाइपी पछाडिको अनि विवादमा को चाहिँ तमासा त हेरिरहेको छैनौँ भन्ने लाग्छ। तपाईँ युट्युबहरूको
विभिन्न सञ्चार माध्यमहरूमा आएको हेर्दाखेरि एउटा देशको पूर्व प्रधानमन्त्रीले छ भने, त्यो कुरा छ भने, उहाँ पनि प्रधानमन्त्री भइसकेका मान्छे हो होइन, त्यो कुरा छ भने कि उहाँ प्रधानमन्त्री भएपछि आयो कि अहिले आयो कि त्यही बेलादेखि थियो भने कि त त्यसलाई सम्बोधन गरेर एउटा ठाउँ दिनु पर्थ्यो, राख्नु पर्थ्यो। उहाँसँग त अधिकार थियो नि त प्रधानमन्त्री भएको मान्छे। जस्तै हाम्रो छिमेकी भारतमा पनि छ नि त रेड लाइन एरिया भनेर राखेको ठाउँ कतै न कतै, जस्तै हामी विदेशतिर पाउँछौँ नि त। यदि उहाँको त्यो हो भने, मकसद त्यो हो अथवा उद्देश्य त्यो हो भने, होइन भने एउटा देशको पूर्व प्रधानमन्त्रीले त्यस्तो शब्दहरू भए नै पनि भन्न मिल्दैन। मलाई थाहा छैन बाबुराम भट्टराई बेला बेलामा किन यस्ता बोल्छन्। जस्तै बुढी गण्डकीमा 9 अर्ब 3वटा नेताले 3-3 अर्ब खाए भनेर बोले, एकचोटि बोल्दै सक्यो, प्रमाण पेश पनि गर्न परेन, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन पनि परेन। अहिले सेक्स वर्कर जनयुद्धमा लडेका योद्धाहरू सेक्स वर्कर काम गरिरहेको मैले देखाएको छु भनेर बाबुराम बोले। बेला बेलामा यस्ता तरङ्ग पैदा गर्ने बोली बाबुराम किन बोल्छ? उहाँहरू समाजमा अराजकता ल्याउनु खोज्नुहुन्छ, तरलता बनाएर चाहिँ सत्ता कब्जा अथवा चाहिँ सम्पूर्ण शक्ति कब्जा गर्नु खोज्नुहुन्छ। मलाई चाहिँ त्यो लाग्छ। उहाँले मात्रै देखा होइन होला, अनि जनयुद्ध मात्रै सेक्स वर्कर छैनन् होला। यो कुरा अलिकति गम्भीर कुरा हो, तर म चाहिँ एउटा सम्मानित नारी वर्गको बारेमा धेरै कुरा मलाई पनि थाहा होला, तर म त्यस्ता शब्दहरू प्रयोग गर्नु उचित पनि मान्दिनँ र म प्रयोग पनि गर्दिनँ। तर यहाँनिर यसरी एउटा औँलो ठड्याएर यहाँ गरिबीले गएका होलान्, डेमोक्रेसी मान्नेहरू गएका होलान्, धार्मिक मान्छे होलान् सेक्स वर्कर बनेका, र माओवादी पनि त्यसभित्र होलान्। तर त्यस्ता कुराहरू त्यो एउटा एक खालको आफैमा भन्यो भने सामाजिक विकृतिका कुराहरू हामीले सार्वजनिक गर्ने कि त्यसलाई न्यूनीकरण गर्ने कि अथवा तिनीहरूको बाध्यता बुझेर तिनीलाई त्यस क्षेत्रबाट निकाल्ने भन्ने कुरा सोच्ने कि एउटा देशको ठुलो बडो मान्छे कलाकारले भूतपूर्व प्रधानमन्त्रीले त्यो कुरालाई चाहिँ छरपष्ट पार्ने, त्यो कुरा मननीय छ नि त। तर त्यो कुरा त हिजो जनयुद्धको नेतृत्व गर्ने प्रचण्ड बाबुराम उहाँहरूकै कारणले योद्धाहरू आज त्यो अवस्थामा पुगे। शान्ति प्रक्रियामा आइसकेपछि तिनको कुरा बुझिदिनु पर्थ्यो, तिनको समस्या बुझिदिनु पर्थ्यो। त्यो प्रचण्ड दुई पटक प्रधानमन्त्री भए, बाबुराम पनि प्रधानमन्त्री भए, डेमोक्रेसी आएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र छ, जम्मै छ। तर ती योद्धाहरूले के गरे, कसरी खाए, बाँचे, कसरी जीवनयापन गरिरहेका छन्, कोही बाख्राको खोरमा भेटिन्छन्, यो कुरामा यो नेतृत्वको ध्यान पुग्नुपर्ने। त्यो कुरालाई समाजको दर्पणको हिसाबले प्रकाश सपुतले सार्वजनिक गरिदिनुमा कहाँ गल्ती भयो, के गल्ती भयो? गल्तीको कुरा होइन, त्यस्ता चिजहरूलाई चाहिँ समाजमा ल्याउँदाखेरि त्यो समाज चाहिँ कस्तो छ भने अलिकति समाजमा अराजकता अथवा चाहिँ नि मानसिक तनावहरू, कसैले आत्महत्या गर्ने अवस्थाहरू आउन सक्छन्। त्यस्ता तीभन्दा अरू बाहेकका उहाँले उठाउनु भयो त्यो पनि होला, तर जे जति उठाउनु भयो उहाँले ती गीतलाई मैले राम्रोसँग हेरेँ। जस्तै नेतृत्व वर्ग, उहाँसँग सँगै युद्ध लडेका मान्छेहरूले नचिनेको अवस्था, अनि त्यसपछि त्यहाँनिर अझ उहाँले महिलालाई अपमान मात्रै गर्नुभएको छैन, उहाँले पुरुषलाई पनि अपमान गर्नुभएको छ, अथवा जनयुद्धका युवकहरूलाई पनि अपमान गर्नुभएको छ। किन अपमान गर्नुभएको छ थाहा छ? त्यहाँ एउटा शब्द मैले भन्नै पर्छ, म उहाँको गीतलाई अत्यन्त सम्मान गर्छु, म उहाँका धेरै गीतहरू पनि हेर्छु, राम्रो पनि छन्, तर उहाँले त्यहाँ महिलालाई मात्रै अपमान चाहिँ गर्नुभएको छैन। किन भन्दा उहाँ स्वयं आफू जनयुद्धको घाइते भएको भनेर भन्नुभएको छ र गीतमा त्यो प्रस्ट्याएको छ। र त्यसको सँगसँगै उहाँ स्वयं चाहिँ आफ्नो श्रीमती चाहिँ विदेशमा जानुभएको छ। कसका लागि भन्दा श्रीमान अपाङ्ग भएर छोरीको भविष्य निर्माण गर्नको लागि भने उहाँ श्रीमतीको अनुपस्थितिमा अनि अर्को महिलासँग अवैध सम्बन्ध राख्न जानुभएको छ। र बडा महत्त्वपूर्ण छ त्यहाँ हामीले एउटा देवत्व गरेर दानवत्व र देवत्व गर्नु होइन, यथार्थ खोज्नुपर्छ, चित्रण गर्नुपर्छ। ठुल्ठुला विद्वानहरूको पनि मैले सुने, तर त्यहाँ उहाँ चाहिँ त्यहाँ जानुभएको छ। अनि फेरि सँगसँगै के छ त भन्दा उहाँका आफ्नो एउटाको सहकर्मी देखेर उहाँ फर्किनु भएको छ। त्यसको मतलब के? उहाँ चाहिँ नि उहाँले देखाउन खोजेको जनयुद्धभन्दामा संलग्न हुने बाहेकका कोही पनि मान्छे होइन। त्यसो भए त उहाँले जनयुद्धमा नलागेको मान्छे भए त उहाँले त्यो सम्बन्ध राख्नुहुन्थ्यो नि त्यहाँ गएर। त्यो प्रश्न कसले उठाएको छ तपाईँसँग अथवा कुनै सञ्चार माध्यम उठेको छ? उहाँले चाहिँ उहाँको श्रीमतीको विश्वासघात गर्नुभयो होइन, त्यो देखाउनु खोजे होइन त्यहाँ। तर वास्तविक कुरा कलाकारले देखाउन मिल्दैन। तपाईँ पनि एउटा पेसाले ज्योतिष हुनुहुन्छ, तपाईँले देखेका कुराहरू भन्दाखेरि तपाईँको घाँटी निमोड्न पाइन्छ, तपाईँको मुख थुन्न पाइन्छ। निमोड्नु त हुँदै हुन्न, त्यो पक्षमा मैले भनेकै होइन। कलाकार भनेका कस्ता हुन् भने देशका गहना हुन्, देशका सम्पत्ति हुन्, परिवर्तनका सम्भाग हुन्।
तर जे देख्छन् त्यही कुरा देखाउँछन् नि त। कतिपय चिजहरू कलाकारिताभित्र अथवा चाहिँ जस्तै हामी ज्योतिषी हुँदाखेरि हाम्रो भित्र पनि कतिपय चिजहरूलाई चाहिँ हामीले त्यसलाई सरलीकरण भए त्यो अलिकति भिन्न भाषामा प्रयोग गर्नुपर्छ भन्ने उहाँसँग म विमति होइन। उहाँप्रति जुन व्यवहार भयो भनेर समाचार सञ्चार माध्यममा हल्ला आयो त्यो ठिक भएन म भन्छु, त्यसमा म आपत्ति राख्दिनँ। तर ती कुरा चाहिँ के हो त भन्दाखेरि ती कुराहरू नभएको भए हुन्थ्यो। अनि अर्को चाहिँ सँगसँगै के हो भने यो जस्तै पूर्व प्रधानमन्त्रीकै कुरा गर्नुभयो सम्माननीय बाबुराम भट्टराईजीको, उहाँले चाहिँ नि जनयुद्धका ले गरेको मैले भेटेको छुइनँ, धेरै मान्छेले गरेका छन्। हुन्छ तपाईँको चाहिँ नि उहाँहरूकै सबै यही राजनीतिकर्मीहरूकै ठुल्ठुला नेतृत्व वर्गहरूकै कार्यकर्ता लगायतका उहाँहरूसँग चाहिँ नि ऐपछि लाग्नेहरूले खोलिएका रिसोर्टभित्र, विभिन्न ठाउँमा खोलिएका रिसोर्टहरूभित्र यस्ता धन्दा हुन्छन्। यस्ता धन्दा भनौँ कि अब एउटा खालको अब आनन्द भनौँ, त्यो चलेको छ यहाँ। त्यो एउटा कुरा हो। तर त्यहाँ केवल जनयुद्धका महिला मात्रै छैनन्, उनीहरू फेरि अर्को त्यो दुईवटा कुरा त्यहाँनिर जोडिनु पर्ने हुन्छ। उनीहरू युद्ध लड्दाखेरि नेतृत्व वर्गले गरेको गद्दारी अथवा बेइमानीसँग उनीहरूलाई जोड्न मिल्दैन। उनीहरू भनेका केवल परिवर्तनका लागि ज्यान आहुति दिन अगाडि सरेका हुन्, चाहे बुझेर लागे नबुझेर लागे। तर कुरो कहाँनिर छ भन्दा त्यो नभए हुन्थ्यो भन्ने हो मैले। अन्ततगत प्रकाश सपुत गले गीतमा त्यो भएको जुन दृश्य थियो, अति विवाद भएपछि प्रचण्डले त विवादमा नदेऊ भनेर सामान्य रूपमा लिइसकेका थिए, तर प्रचण्डका भातृ संस्थाका नेताहरू कार्यकर्ताहरूले थ्रेड दिइराखेपछि प्रकाश सपुतले त्यो गीतको त्यो क्लिप जानेर आपत्ति थियो त्यो हटाए। ठिक गरे या गलत गरे? होइन, त्यो धम्कीको रूपमा हटाउँदा चाहिँ गल्ती हो। तर उहाँले त्यो हटाइसकेपछि के थियो भने आम नागरिकलाई सम्बोधन गर्नुपर्थ्यो। त्यहाँनिर एउटा कुरा के छ भने जस्तो उहाँको माओवादी एकजना नेत्रीको भनाइ थियो जनयुद्धमा लडेका महिलाहरूलाई अपमान। त्यसो भए के जनयुद्धमा नलड्ने, कुनै पनि राजनीतिक नेतृत्वमा संलग्न नहुने नेपालीको चाहिँ आवाज उठाउनुहुन्न उहाँहरूले? उहाँहरूले त्यति शब्द त भन्न सक्नु पर्थ्यो नि। जनयुद्धमा लडेका मात्र होइन, कुनै पनि महिला वर्गमाथि भएको अमानवीय कार्यको हामी घोर भर्त्सना गर्छौँ, त्यसलाई जे पनि गर्न तयार छौँ भन्न सक्नु भएन। त्यसो मतलब त उहाँहरू के भन्छ सीमित घेराभित्र हुनुहुन्छ, सानो साँगुरोको डुरीभित्र हुनुहुन्छ। के जनयुद्ध लड्नेको मात्रै उहाँहरू नेतृत्व गर्ने हो त? अब त्यसो भएदेखि त्यो जनयुद्धमा संलग्न नहुने मान्छेहरू चाहिँ अब के यो देशमा बस्न नपाउने हो त? या उहाँहरूको चाहिँ उहाँहरूको हकहित र उहाँहरूलाई परेको अन्यायको विरुद्ध चाहिँ उहाँहरू नबोल्ने हो त? मलाई भन्नुहुन्छ भने आम नेपाली मेची महाकाली मात्रै होइन, संसारभरि विश्वभरि रहेका सम्पूर्ण महिला वर्गहरू भनेका एउटा सृष्टिका सम्वाहक हुन्, प्रेरणाका स्रोत हुन्। उहाँहरूमाथि हुने अपमान भनेको त्यो चाहिँ एउटा सिङ्गो सृष्टिमाथि हुने अपमान हो। त्यसकारण त्यस्ता कुराहरूलाई हामीले जानेर बुझेर सोचेर मात्रै प्रयोग गर्नुपर्छ। यो के विवादमा ल्याउनु उचित थियो या थिएन? जस्तो एउटा गीत गरे प्रकाश सपुतले, सार्वजनिक भयो, यसलाई सामान्य ढङ्गले अरू गीत जस्तै अगाडि बढ्न दिनु पर्थ्यो या यस्तो विवाद झिक्नु पर्थ्यो? होइन, यो त यस्तो हो। यसलाई के थियो भने वास्तवमै भन्ने यो सुनियोजित हो जस्तो लाग्छ तपाईँलाई? यसमा सब केही न केही रहस्यमय चाहिँ छ। यो मैले अघि नै भनेपछि माओवादीलाई अप्ठ्यारो पार्न अथवा माओवादीको भुलिसाद पार्न यो गीत ल्याइयो? त्यो मात्रै पनि नहुनसक्छ, किनभने समाजमा एउटा चाहिँ यस्तो एउटा अब खोतल्दै जाने निस्किनु भयो, विभिन्न खालका वेश्यावृत्ति विसङ्गति विकृतिहरू छन् भन्ने पनि त एउटा सन्देश जाने भने हाम्रो जस्तो मुलुकमा, जस्तो कतिपय मुलुकहरूमा त्यो ओपन छ, छुट्टै कुरा हो। तर हाम्रो मुलुकमा त अहिलेसम्म यो सृष्टिकालदेखि आजसम्म यहाँ यौन व्यवसाय नभएका होइनन्, यौन धन्दा नचलेका होइनन्। तर हामी कहाँ वैध रूपमा कुनै पनि राणाकाल होस्, त्योभन्दा अगाडि होस्, अथवा मल्लकाल होस् र अहिलेको शासन होस्, कुनै पनि चाहिँ संरचनाले त्यसलाई खुल्लमखुल्ला स्वीकारेको अवस्था त होइन भने यो अहिलेसम्म नभएको अनौठो कुराहरू भइरहेको थियो भने अब कस्तो भयो भने हिजो त सीमित मान्छेले मात्र थाहा हुन्थ्यो, जो चाहिँ धन्दा गर्थ्यो, जो धन्दामा संलग्न हुन्थ्यो, जो नियन्त्रण गर्थ्यो त्यसलाई मात्र थाहा हुन्थ्यो। अब तपाईँको मेची महाकाली तपाईँहरू त संसारको मान्छेहरू जम्मै ठाउँमा पुर्याइदिनुहुन्छ। अब हातमा मोबाइल छ, सबैले यो कुरा थाहा पाइसकेपछि अब एक थरी निम्न वर्ग गरिब वर्गलाई भोलि
त्यो खालको चाहिँ भुत चढेर त्यहाँ पो पैसा आउँदो रहेछ भनेर गइदियो भने समाज कहाँ पुग्छ? त्यहाँ हो नि समस्या। हामीले त हेर्ने के भने दीर्घकालीन रूपमा पर्ने कुरालाई सोच्नु पऱ्यो नि त, एउटा कलाकारले, बुद्धिजीवीले, राजनेताले, होइन र? त्यस अर्थमा चाहिँ यो कुराहरू चाहिँ हामीले अलिकति विचार पुगेन कि भन्नलाई आपत्ति भएन। तर त्यसो मतलब प्रकाश सपुतले 100मा 100 गलत गरे भन्ने होइन। र उनमाथि जुन चाहिँ नि के अरे उनले जुन अब गीत यदि उनले त्यो भाग, मैले त्यो पछाडि हेरेको छैन, त्यो भाग हटाउनु भएको हो भने उहाँले त्योभन्दा पहिले उहाँले जनसम्बोधन गर्नुपर्थ्यो। अब प्रचण्डले चाहिँ यसमा परिपक्वता देखाए होइन, विवादमा नल्याऊ भनेर बोल्नु होइन। त्यो त यस्तो हो, अब यो त अब एमसिसीको कुरा जस्तै भयो। सडकमा कार्यकर्ता उफ्रिने, प्रचण्डको आदेश बिना कोही बोल्न सक्छ र प्रचण्डको पार्टीमा, त्यो त म पत्याउन्न। तर जे होस् संयमता अप्नाएको चाहिँ हो भन्नु। तर प्रचण्ड साँच्चीकै अप्ठ्यारोमा परेका हुन् अहिले पार्टीमा अथवा देशमा प्रचण्डको पार्टी, किनभने उनी काङ्ग्रेससँग गठबन्धनमा छन्। अहिले काङ्ग्रेसले चुनावमा गठबन्धन नगर्ने हो भने म एमालेसँग गठबन्धन गर्छु भनेर बोले, तपाईँले सुन्नुभएको छ। उनका मन्त्री वर्षमान पुनले त सडकमा पुगेको 63 सिटे काङ्ग्रेसलाई सत्तामा पुर्याइदियो, फेरि सडकमा ल्याउने दिन नआओस् भनेर चेतावनी दिए गठबन्धन नगर्ने हो भने। एमालेसँग गठबन्धन गर्छु भनेर हुङ्कार गरिसके। उनको चरित्र बडो विचित्रको छ। एमालेमा केपी ओलीसँग सरकारमा हुन्छन्, शेरबहादुरसँग गठबन्धन गरेर केपीको सरकार ढालिसकेका हुन्छन्। फेरि शेरबहादुरसँग सरकारमा हुन्छन्, केपी ओलीसँग एकता गरेर पार्टी एउटै बनाउने कसम खाइसकेका हुन्छन्। फेरि केपीसँग हुन्छन्, शेरबहादुरका पुगिसकेका हुन्छन्। यो प्रचण्ड भन्ने तत्त्व छ नि, चिज छ नि, यो कस्तो हो तपाईँ? उहाँ के हो भने वास्तवमा भन्ने हो भने उहाँ कुनै एउटा ठोस निर्णयको नेता भन्दा पनि अवसरवादी नेता हो। नम्बर 1 डाइनामिक भनेर डाइनामिक भन्दिनँ हुन्छ, किनभने राजनीतिमा जे पनि जायज हुन्छ। उहाँ अहिलेसम्म एक खालको रणनीति उहाँकै सफल भएको छ। अहिलेसम्म उहाँ जुन उद्देश्यले राजनीति गराउनु भएको छ, आजको दिन पनि अब चाहिँ अलिकति गाह्रो भयो कि घेराबन्दी भयो कि भन्न सकिन्छ। नभए उहाँको रणनीति भएको छ। किन भएको छ भने सबैभन्दा ठुलो कुरो हो, प्रचण्ड बाहेकका अरू सबै चाहिँ कस्ता मान्छेहरू भए भने सत्तामा पुग्नको लागि जे पनि गर्ने भए। प्रचण्डले पुर्याउनलाई जे पनि गर्ने, उहाँ त पुर्याउनलाई उहाँ त प्रयोगकर्ता हो बाबा। उहाँले त प्रयोग गर्ने सिद्ध्याइदिने काम हो उहाँको। आफै सिद्धिन थालिसक्यो होइन के अन्त्यमा त तपाईँको बम विस्फोटन हुँदा त्यो ठाउँ मात्रै सिद्धिन्छ नि त, त्यो बम पनि सिद्धिन्छ नि त। आखिर त के छ भने यथार्थ राजनीतिमा भएन भने, राष्ट्रियता राजनीतिमा भएन भने, जनहित राजनीतिमा भएन भने त्यो प्रचण्ड मात्रै सकिने होइन, हरेक व्यक्ति सकिन्छन्। किनभने राजनीतिमा सबैभन्दा ठुलो निष्ठा हो। उहाँ त के हो भने उहाँलाई हामीले म जस्तो मान्छेले बुझ्ने भने चाहिँ के हो भने उहाँ एउटा चलायमान र डाइनामिक एउटा अवसरलाई राम्रोसँग सदुपयोग गर्न जान्ने नेता हो उहाँ। त्यसमा विमति छैन। कुरो कहाँनिर रह्यो भन्दा उहाँले हुँदा खाँदाको चाहिँ इतिहास बोकेको काङ्ग्रेसलाई तिलाञ्जली घाटमै पुर्याइदिनु भयो। त्यो यो दिन होइन, त्यो दिन पुर्याइदिनु भयो। कुन दिन? जुन दिन उहाँहरू 12 बुँदे समझदारी गरेर काङ्ग्रेससँग सहकार्य गर्न आउनुभयो। गिरिजाप्रसादलाई राष्ट्रपतिको सपना देखाइदिनु भयो होइन। उहाँले कस्तो चाहिँ नि नाटक गरिदिनु भयो भने राजालाई चाहिँ नि यो काङ्ग्रेस राष्ट्रहितमा छैन, परे हामी तपाईँसँग सहकार्य गर्छौँ भन्नुभयो। हामी प्रजातन्त्रलाई अब जनताको जनमतलाई स्वीकार्छौँ, यो सामन्ती प्रथाको अन्त्य गर्नुपर्छ भन्ने बनाइदिनु भयो। 2टा थरी जुदाइदिनु भयो। त्यसपछि उहाँले एक खालको सत्ता कब्जा गर्नुभयो। र के छ भने गैर संवैधानिक तरिकाले राजामा भएको नीति अधिकारमा जनअनुमोदित संसद, त्यो पनि विस्थापित भएको संस्थालाई संविधानमा व्यवस्थै नभएको व्यवस्थाबाट उपस्थित गराइदिनु भयो। त्यसपछि संविधानले परिकल्पनै गर्न सक्दैन, कुनै पनि कानुन र विधि नियमले गर्नै सक्दैन, नसक्ने कुरा त्यही राजाले पुनर्स्थापित गरेको संसदबाट राजा हटाइदिनु भयो। राजाले पक्कै त्यति बेला गल्ती गर्नु भएकै हो, त्यसमा आपत्ति छैन, हामीले त्यसकै विरुद्ध गरे हो। तर हामीले गरेको आन्दोलनभित्र, आम नेपाली नागरिकले गरेको आन्दोलनभित्र न गणतन्त्रको कुरा थियो, न धर्मनिरपेक्षको कुरा थियो। त्यो कहाँबाट आयो? यहाँ त के छ भने कहीँ टेलिफोनबाट आयो, कहीँ इमेलबाट आयो होला, कहीँ कतैबाट आयो होला, रातारात ल्याइयो। प्रचण्ड गिरिजाप्रसादहरूलाई यो थाहा थियो होइन? अब उहाँहरूलाई थाहा छैन भने पनि उहाँहरू त्यसको जिम्मेवार हुनुहुन्छ। भनेपछि अब यदि गठबन्धन काङ्ग्रेसले प्रचण्डसँग गरेन भने प्रचण्ड के एमालेसँग फेरि मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने र काङ्ग्रेस फेरि उताल्नुपर्ने देख्नुहुन्छ तपाईँ? काङ्ग्रेस त उताल्नुपर्छ, देख्नुहुन्छ पर्छ नि। कम्युनिस्टहरू मिल्छन्? होइन, कम्युनिस्टहरू मिल्नु नमिल्नु, कम्युनिस्टको भोट काङ्ग्रेसलाई कहिले पनि हाल्दैन। त्यो काङ्ग्रेसको चाहिँ के हो भने काङ्ग्रेसले ललिपप चाटे हो। जब चाहिँ नि प्रयोग गर्नुपर्छ त्यसपछि विदेशी स्वदेशी सबै मिलेर प्रयोग गर्छन्। शेरबहादुरजीले उहाँ प्रयोग हुनुहुन्छ। स्वदेशी विदेशी सबै मिलेर भनेपछि त्यसपछि के हुन्छ त देउवालाई प्रयोग गरिसकेपछि? त्यसपछि कति अब प्रजातन्त्र कमजोर हुन्छ, त्यसपछि देशमा अराजकता हुन्छ, त्यसपछि बाहिरी शक्तिलाई चलखेल गर्न सजिलो हुन्छ। कम्युनिस्टहरूको चाहिँ दुई हातमा लड्डु हुन्छ, बाहिरतिर मिलेर पाउने दाना पानी पनि पाएकै हुन्छ। यहाँ यदि त्यो पाइएन र यहाँ तरलता भयो भने आफूले सत्ताको कब्जा गर्न पाइन्छ, डेमोक्रेसी खत्तम हुन्छ। अनि फेरि बजारमा एक प्रकारको चर्चा छ कम्युनिस्टहरूको वाम गठबन्धन, वाम एकता हुने अथवा कम्युनिस्टहरू एकता हुने सम्भावना छ। काङ्ग्रेसलाई त्यसले तरङ्गित बनाइदिएको छ। अब खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छोबाउको अनुहारको अवस्थामा काङ्ग्रेस पुगेको छ भन्छन्। वाम गठबन्धन के अरे प्रचण्ड र माधव नेपालसँग गठबन्धन गरौँ भने काङ्ग्रेसभित्रै विरोध छ। हामी माओवादीलाई हिजोको जस्तै भोट हाल्न सक्दैनौँ, बरु विद्रोह गर्छौँ भनेर भित्र आवाज उठिरहेछ। यदि गठबन्धन नगर्ने हो, माधव नेपाल र प्रचण्ड फुत्केर केपीसँग गठबन्धन गर्ने र फेरि काङ्ग्रेस सत्ता बाहिर हुने अवस्था उत्पन्न भइसकेपछि बडो सकसमा काङ्ग्रेस पुगेको छ भन्छन्। तपाईँ के देख्नुहुन्छ? होइन, काङ्ग्रेसले सकसमा पुगे होइन, आफै गयो भने त। काङ्ग्रेसले अहिले सत्ता जानु पनि जरुरी थिएन, न जनमत हो उहाँहरूलाई त्यहाँ जानु दिने। गल्ती काङ्ग्रेसले गर्यो? गल्ती मात्रै गरे र जीवनमा गर्ने नहुने गल्ती भने चिनिया विदेश मन्त्री आउँदैछन्। भारत, चीन र रुसको समर्थनमा नेपालमा राज संस्था फर्किँदैछ भन्छन् मान्छेहरू। त्यो हल्ला चल्न थाल्यो। चिनिया विदेश मन्त्री त्यही प्रयोजनका लागि पनि यो व्यवस्था, जुन व्यवस्थाले एमसिसी पास गर्यो, चीनका लागि खतरनाक भयो। अमेरिका नेपाल आउनु भनेको भारतका लागि पनि खतरनाक हुन्छ भनेर भारतले महसुस गर्यो। त्यसकारण रुसको विपक्षमा भारत र चीन दुवै गएनन्, नेपाल गयो। चाहे संयुक्त राष्ट्रसङ्घमा होस् मतदान गरेर, चाहे कूटनीतिक तरिकाले युक्रेनको पक्षमा उभिएर होस्। त्यसकारण यी तीनवटा शक्ति रुस, चीन र भारतको समर्थनमा नेपालमा राज संस्था फर्किँदैछ, यो व्यवस्था जाँदैछ भन्ने बहस भइरहेछ। तपाईँ के देख्नुहुन्छ? होइन, नेपालमा अब के छ तपाईँको भन्नु भने वर्तमानमा दुईवटा कुरा देखिन्छ। अब एउटा त यो जीवन्त कालदेखि स्वतन्त्र र स्वाभिमानतापूर्वक रहेको देश र यो तन्त्र मन्त्र, योग, ध्यान, साधना, देवताहरूको बसोबास, देवताको शक्तिले बचेको देश भन्ने हामी चाहिँ नि ऐतिहासिक कथन हेर्ने हो भने पनि यसको स्थायित्वको लागि राज संस्था अपरिहार्य छ। अर्को चाहिँ के छ भने मैले बुझेको, मैले घुमेको विदेश, मैले भोगेको मेरो देश 46-42 सालको सत्याग्रह, अनि 45-46 को एउटा ऐतिहासिक जनआन्दोलन र इभन 62-63 को आन्दोलन समेतको आफ्नो सहभागिता आफ्नो क्षेत्रबाट जति सकिन्छ त्यो सहभागितासम्म जनाएको हिसाबले हेर्दाखेरि के देखिन्छ भने संसारको राजनीति अथवा हाम्रै पनि राजनीतिमा एउटा निष्ठावान व्यक्तिहरूलाई मात्रै सहयोग गरिन्छ र त्यससँग मात्रै विश्वास गरिन्छ। यहाँ त के भइदियो भने अब उहाँहरू त सबैलाई सबै हेऱ्यो भने अब यहाँ तपाईँको हामीले काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, समाजवादी जे नाम दिए पनि विधिले सबै मानेको, उसले उसलाई सहयोग गरेको, उसले उसलाई सहयोग गरेको। हिजो शेरबहादुरजीले माओवादीको प्रचण्ड नेतृत्वको उहाँको छोरीलाई भोट हालेको, अब प्रचण्डजीले उहाँको कोही मान्छेलाई भोट हाल्नु भयो होला, अनि बाबुरामजीले काङ्ग्रेसको निगरानीमा अथवा चाहिँ नि आशीर्वादमा उहाँ आफ्नो सत्ता प्राप्त गर्नुभएको, अनि लिङदेनजीले ओलीको खड्गप्रसाद ओलीज्यूको समर्थनमा जित्नुभएको। यी आदि कुरा हेरिसकेपछि उहाँहरू सबै सत्ताको लागि नीति विधि थिति र निष्ठा होइन, जोसँग जे पनि गर्न तयार हुनुहुन्छ, त्यस्ता मान्छेहरूलाई विदेशीले विश्वास गर्छन्। त्यस अर्थमा एउटा कुरा के हुनसक्छ भने हालको अवस्थामा यदि एउटा सक्षम र इमान्दार र निष्ठावान नेतृत्वको उदय नहुँदाखेरि चीन, भारतलाई के डर छ, चीनलाई के डर छ भन्दा यस्तो रोग उनीहरू कहाँ सर्यो भने हामीले त उनीहरूले गम्नी होइन, यदि त्यो सर्यो भने त हामी खत्तम हुन्छौँ भन्ने भारतलाई डर हुन्छ। उसले आफूलाई गणतान्त्रिक लोकतान्त्रिक मुलुक भन्छ भने चीनको चाहिँ समस्या कहाँ छ भन्दा तिब्बतसँग छ।
अर्को के छ भने अब अमेरिकालाई यथास्थितिमा कसैले त्यो विश्वास नगरे हुन्छ कि मलाई अमेरिकाले विश्वास गरिरहेछ भनेर गर्दैनन् उनीहरू एउटा निश्चित उद्देश्यका लागि लिन्छन् र यस्ता खालका मान्छेहरूलाई उनीहरू दुश्मन पनि ठान्दैनन् मित्र पनि ठान्दैनन्। त्यसकारण म भन्दैछु, त्यसकारण यी सबैजना फेरि केही समयको लागि हाम्रो मायाले होइन, इभन राजाको मायाले पनि होइन, र यो केही समय यता धेरैभन्दा धेरै जस्तै अहिले हेऱ्यो भने मान्छेहरू वाक्क दिक्क भएर राजा पनि भन्न थालिराखेको र आम जनताको मनोभावना पनि सम्बोधन हुने, वर्तमानलाई यिनीहरूलाई लिएर हिँड्यो भनेदेखि अब यहाँ कसैले पनि एकल आएर ताण्डव नृत्य नचाउन सक्ने अवस्था भएन। किनभने भारतको सरकारलाई मात्रै हुँदैन, त्यहाँका विद्वानहरूलाई हेर्नुपर्छ, त्यहाँका कूटनीतिमा दहरा हुन्छन्। यहाँनिर चाहिँ कुनै विसङ्गति र विकृति आयो भने त्यो रोग हामी कहाँ सर्छ भनेर भोलि सरकारले नेपालकै कारणले भारतमा चाहिँ नि राजनीति बबन्डर आएर भारतमा राजनीति छताछुल्ल देशै टुक्रिन सक्छ। त्यति सामान्य अवस्था छैन भारतको लागि भने चिनको लागि पनि त्यो समस्या छ भने यी बेलामा आएर उपस्थित भएर अब यो सम्पूर्ण चाहिँ क्षेत्र नै आफ्नो विरुद्धमा गएको बेलामा यहाँ आएर उपस्थित भएर अमेरिकालाई पनि केही लिनु छैन। यस अर्थमा चाहिँ राष्ट्र संस्थालाई एउटा चाहिँ अवस्थामा उपस्थित गराउन सक्ने सम्भावना रहन्छ। तर त्यो अवस्थाले मात्रै राष्ट्र संस्था आएर तपाईँ हाम्रो जिन्दगीमा र हाम्रो देशमा आमूल परिवर्तन हुँदैन। राष्ट्र संस्था भने त जनचाहना जनसमर्थन छ भने अनि राजाको प्रतिबद्धता छ भने अब त यहाँ त यो पनि शङ्का भइसक्यो। किनभने जनताकै कुरा गर्ने हो भने त कुन सडकको कुन कुनामा कुन ठाउँमा चाहिँ जनताले आवाज उठाएको छैन र राजाले त खासै त्यसमा चासो देखाए जस्तो देखिँदैन। के बुझ्नुहुन्छ राजाको मनोविज्ञान तपाईँ? अब राजाहरू हत्तपत्त बोल्दैनन्, गाम्भीर्यता नै राख्छन्। अब समयको प्रतीक्षा गरे पनि हुनसक्छ, अब यो म झन्झट चाहन्न, अब जोसुकै होस् भन्ने पनि हुनसक्छ। दुइटै कुरा हुनसक्छ। किनभने त्यो चाहिँ कस्तो हो भन्दा अरूको विचारलाई हामी ठ्याक्कै कसरी भनेर दुईवटा मात्रै एउटा हुनसक्छ। तर तपाईँले त मलाई यसअघिका दुईवटा अन्तर्वार्तामा राजा सेना एक ठाउँमा नआए, त्यो त मेरो भनाइ हो नि त। मैले राजा के गर्दैछन् भन्ने कुरा हजुरले मलाई प्रश्न गर्ने अनि मेरो भनाइसँग जोड्न मिल्दैन। मैले भन्न खोजेको कुरा के हो भने राजा र सेना एक ठाउँमा उभिएन भने त्यो मात्रै होइन, त्यहाँ जनताको सहभागिता भएन भने जनसमर्थनमा उभिएन भने र विदेशीका विभिन्न चलखेल र अनि हाम्रो चाहिँ आन्तरिक कमजोरीका कारण कि त अब हामीसँग चाहिँ देश नहुन सक्छ, नभए विकल्पमा यो समूह हुन्छ भन्ने यो मेरो भनाइ हो। नागरिकको भनाइ हो। फेरि चैत 28 सम्म दिनुभएको छ तपाईँले। त्यो ग्रह पनि जोड्यो। मलाई त्यसमा तपाईँले ग्रह सोध्नु भएको थियो लास्ट टाइम। ग्रहले के भन्छ? ग्रहले चाहिँ चैत 28 सम्म भन्छ। त्यो ग्रह जोडिएको थियो। अब हामी ग्रहको कुरा गरिरहेका छैनौँ। त्यसमा यसरी भन्न सकिन्छ, राजा र सेना एक ठाउँमा आएन भने जनसमर्थनमा, एक ठाउँमा आएन भने मैले त्यसरी भनिरहेको छु कि देश रहन्न, आयो भने व्यवस्था रहन्न। त्यो त आएपछि व्यवस्था रहने कुरै भएन नि। भने अब देश रोज्ने कि व्यवस्था रोज्ने? सेना मात्रै कुरा होइन, सेनाले त सेनाप्रति पनि जनताले प्रश्न उठाउन सक्छ। राजा र जनता चाहिँ एक ठाउँमा उभिनु पऱ्यो। राजा र जनता एक ठाउँमा आउनु पऱ्यो, उभिनु पऱ्यो। नभए के हुन्छ? नभए त अब हाम्रो भूमि होला, घर यहीँ होला, तर हामी हुँदैन। हाम्रो कुनै पनि संरचना हाम्रो हिसाबको केही पनि हुँदैन। त्यो कहिलेसम्मको कुरा हो यो? अब तपाईँले मैले यो चाहिँ ग्रह योगको हिसाबले सोधेँ है। अहिले मैले तपाईँले ग्रहको हिसाबले त अब यो के अरे घरिघरि ग्रहको कुरा भएन। यो वर्षभित्र, त्यो पनि चैत 28 गते भित्र नै हो। हामी ग्रहको कुरा नगरेर ग्रहको कुरा नयाँ साल आउँदैछ, त्यो बेला गरौँ। भनेपछि 78 सालभित्र भनौँ न त, 78 सालभित्र राजा र जनता एक ठाउँमा नआए हामी देशै नरहने अवस्थामा पुग्छौँ। त्यो गम्भीर कुरा यहाँ, त्यो सम्भावना हुन्छ। तर यही मौकामा सुन्नमा आएको छ भोलि राजा ज्ञानेन्द्र पूर्वी नेपालको भ्रमणमा जान लाग्यो। हुन त पटक पटक उहाँ धेरैचोटि नेपालका धेरै ठाउँमा जानुभएको छ, जनलहर पनि देखिन्छ, झापा जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ। यसको के छ? यसलाई पनि सामान्य रूपमा लिने कि यहाँ पनि केही कुराहरू छ भनेर बुझ्ने? के हो, सत्य हो कि यो हल्ला मात्रै हो? अब हावा नचली पात त हल्लिन्न, हल्ला बजारमा छ। त्यो भए अब यो मौसम त्यहाँ जाने मौसम पनि होइन। राजाहरू यो गर्मीको समयमा त झापा त गर्मी भए पनि फर्किने नै हो। त्यसले एउटा कुरा के बुझाउन सकिन्छ भने अब फेरि हाम्रो मित्र देशको नजिक पनि छ, सिमाना पनि हो, केही कुरा त मित्रसँग सहमति लिनु पनि पर्ने होला। त्यो दुईवटा कुरा
अनुमान गर्न सकिन्छ। अनुमान न हो विश्लेषण। के अनुमान गर्न सकिन्छ भने अब उहाँ जनता जति नै उहाँप्रति आकर्षित भएर उफ्रिए पनि उफ्रिएर मलाई मतलब छैन भनेर अब विश्राम गर्न जानुभयो, होइन भने कुनै तयारी गर्न जानुभयो होला भन्न सकिन्छ। कुनै व्यापक तयारी हुनसक्छ। किनभने ग्रह स्थिति त्यतिकै आराम गर्न जानु भएन होला, किनभने उहाँले दसैँमा निकालेको विज्ञप्ति, प्रजातन्त्र दिवसमा निकालेको विज्ञप्ति चाहिँ उहाँका अलिक कडा रूपमा आइरहेछ। त्यो विज्ञप्ति हेर्दा उहाँ त्यतिकै आराम गर्न मात्रै झापा जान खोज्नु भयो भन्ने बुझिन्न। त्यही त मैले दुइटै हुनसक्छ, यो त सम्भावना न अनुमान न भयो। अनुमानमा दुइटै कुरा हुनसक्छ। या त अब उहाँ तयारी गर्न जानुभयो, या त उहाँ चाहिँ अब विश्राम लिन जानुभयो भन्ने बुझ्न सकिन्छ। अब विश्राम गर्ने फेरि यो समय नभएकोले बढीभन्दा बढी शङ्का के गर्न सकिन्छ भने तयारी गर्न जानुभयो भने। के देख्नुहुन्छ त अब हामी नेपाली जनता निरीह भयौँ, निरीह जनताको यो चिन्तित अनुहार, तपाईँ हाम्रै अनुहार, प्रतिनिधि अनुहार हुन्, यी अनुहारमा हाँसो उमङ्ग आउने सम्भावना देख्नुहुन्न तपाईँ? म त धेरै देख्छु। त्यसमा त म के अरे आशावादी मात्रै होइन, विश्वसनीय मान्छे हो। मैले अघि नै पनि भने र पटक पटक पनि भनिराखेको हो, जसले नेपाल सिद्ध्याउन चाहन्छन् ती सिद्धिने हुने इतिहासदेखि अहिलेसम्म त्यो नै हो भने नेपाल कुनै न कुनै हिसाबले कुनै न कुनै चाहिँ नि शक्ति निर्माण भएर नेपाल फेरि हामी हाँसेर स्वाभिमानतापूर्वक बाँचेर हाम्रा सन्ततिहरूलाई हामीले यसरी हामी पटक पटक बाँचेको हो भनेर कथा दिने अवस्था आउँछ भन्ने कुरा म विश्वास गर्छु। त्यसो भए मलाई भनिदिनुहोस् त, तपाईँले यसो भन्नुहुन्छ देवभूमि यो चाहिँ हाम्रो तन्त्रभूमि, मन्त्रभूमि, ऋषिमुनिहरूको भूमि भनेर हामीले भन्यौँ। तपाईँ र म यो कुरा गरिरहँदा 10 वर्ष जनयुद्ध गरेको माओवादीका एकजना जिम्मेवार नेता जनार्दन शर्मा प्रभाकर, जो यति बेला अर्थमन्त्री पनि छन्, उनी रुकुममा गएर चाहिँ एजी चर्च भनेर चाहिँ चर्च उद्घाटनमा लागेको र चर्चले आवश्यक पर्ने पैसा पनि जम्मा गरिदिन्छु भनेर त्यहाँ वचनबद्धता गरेका कुराहरू सार्वजनिक भए। यसले के हाम्रो देवभूमि, तन्त्रभूमि, मन्त्रभूमि, ऋषिमुनिहरूको भूमिमा यही खोजेका थियौ? उनले त्यो गर्नुको अर्थ के छ? एउटा धर्मनिरपेक्ष मुलुकमा बहालवाला अर्थमन्त्री गएर चर्चको उद्घाटन गर्दाखेरि यसले के सन्देश दिन्छ? अब त्यसलाई हामीले बुझेको संविधानमा गर्ने हो, बुझ्ने हो भने हामीले बुझेको शब्दलाई धर्मनिरपेक्षको अर्थ हो राज्यले धर्मको कुनै पनि निरपेक्ष भन्नुको मतलब त्यहाँ 8 गुणले गुण भएर निरपेक्ष हुन्छ भनेको राज्यले कुनै पनि धर्मलाई अँगाल्दैन राख्छ। यो त्यो ऊ भन्दैन उसले भन्ने हिसाबले चाहिँ भन्ने हो भने एउटा त्यो कति जायज भयो भनेर उहाँले विचार गर्ने कुरा भयो। अरू कानुनले कति छुट दिन्छ दिएन हुन्छ, उहाँहरू कानुन कहिले मान्ने हो र अहिले कसले चाहिँ मानेछ र कानुन नै भनेर मान्ने पार्टीले मानिरहेको छैन भने बरु हिजो राजा महाराजाहरूले राणाहरूले कानुन मानेको इतिहासहरू हामी सुन्न पाउँछौँ। कतिपय ठाउँमा उनीहरू क्रूर र तानाशाह हुँदा पनि अहिले त केही पनि मानिएको छैन। अर्को चाहिँ कुरा के हुन्छ भने उहाँले चाहिँ एउटा 2टा 3टा कुरा हुन्छ। उहाँहरू मैले कता झल्को उहाँहरूकै पार्टीको शीर्ष नेताको एउटा भाषण चाहिँ कम्युनिस्टहरूको धर्म भनेकै क्रिस्चियन हो भनेर भाषण गरेको मैले एउटा एक झल्को सुनेको थिएँ। उहाँहरू सायद त्यसको सम्भाग हुनुहुन्छ र जानुभएको छ, या त उहाँहरू अराजकता ल्याउन खोजिरहनु भएको छ, या त उहाँहरू विक्षिप्त भइराख्नु भएको छ। यो अवस्थामा जस्तै हामीले प्रकाश सपुजको गीतको एउटा समयको कुरा गऱ्यौँ नि, जुन अवस्थामा उहाँ त्यहाँ जानुभयो त्यसले चाहिँ 2टा 3टा कुराहरूलाई मनन गर्न अथवा सोच्न सकिन्छ। या त उहाँ जसले जे नाप्छ नाप हामी क्रिस्चियन हौँ र हामी यो संविधानले जेसुकै भनोस्, यो व्याख्यामा त अर्कै कुरा छ नि त, जेसुकै भनोस् हामी यसलाई खुला चुनौती दिन्छौँ, कोही पनि हाम्रो विरुद्धमा छ भने आइज भनेर चुनौती दिया हुनसक्छ। या त के छ भने जनता त नेता त भोटका लागि हो, उहाँको चाहिँ नि त्यहाँ भोट बढी हुनसक्छ। तेस्रो कुरा त के हुन्छ भने अराजकता ल्याउने एउटा सुनियोजित केही हुनसक्छ। तर उहाँहरूमाथि एउटा आरोप लाग्थ्यो कि उहाँहरू क्रिस्चियनद्वारा सञ्चालित हुनुहुन्छ, सिआइएद्वारा सञ्चालित हुनुहुन्छ, उहाँहरूले भारतमा बसेर जनयुद्ध गर्नुभयो, उहाँहरू शान्ति प्रक्रियामा आउँदाखेरि पश्चिमाहरूकै पोल्टाबाट आउनुभयो, उहाँहरूको कुनै न कुनै हिजो जनयुद्ध हुँदा पनि मन्दिर भत्काउनु भयो,
टुप्पी काट्नुभयो, जनै काट्नुभयो, ग्रन्थ जलाउनु भयो, पण्डित नारायण प्रसाद पोखरेल मार्नुभयो, त्यो हाम्रै आँखा अगाडि छ। तर त्यति बेला पनि चर्चमाथि आक्रमण गरेको सुन्न पाइएन, क्रिस्चियनमाथि आक्रमण गरेको सुन्न परेन। यो सबै हिसाबले उहाँहरू क्रिस्चियनिटी फैलाउनै युद्ध गर्नुभएको थियो, जुन कुरा अहिले पुष्टि भयो भनेर आरोप लाउँछन्। त्यहाँ त्यो आरोपले बल पाएको हो, अब त्यो आरोप पुष्टि भएको हो। अब त्यहाँ आरोप लाउने कुरामा चाहिँ के छ भने सोलो डोलो हामीले जनयुद्धलाई एकाङ्गी भाषामा हेर्नु हुँदैन। जनयुद्ध उहाँहरूले लडेकै होइन। जनयुद्ध कसले लड्यो भने नेपाली नागरिकले लड्या हो। नेपाली नागरिक जो थियो ऊ क्रिस्चियनिटीको लागि लड्या पनि होइन, ऊ चाहिँ नि सामन्त र धनाढ्यहरूको पक्ष पोषणको लागि लड्या पनि होइन, ऊ स्वाभिमान र स्वतन्त्रतालाई लड्या हो। तर उहाँहरू त के छ भने उहाँहरू जनयुद्ध लड्दा अब उहाँहरूकै भनाइमा विभिन्न सञ्चार माध्यम, तपाईँहरू जस्तो सञ्चार माध्यमले अब 5 स्टार होटलमा बसेर लडेको आदि कुराहरू भन्ने हामी सुन्न पाउँछौँ। अब हाम्रो देशमा जे भन्दा नि हुन्छ, एकचोटि चाहिँ पूर्व प्रधानमन्त्री बाबुरामजीले देशको साँचो अन्तै रहेछ भनिदिनु भयो, भन्न पाउने कुरा हो, त्यो भन्नुहुने कुरा हो भए पनि। अनि अर्को चाहिँ उहाँहरूको चाहिँ क्रिस्चियन उहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, उहाँ क्रिस्चियनहरूबाट सहयोग लिनुहुन्छ लिनुहुन्न, अथवा उहाँहरूबाट प्रयोग हुनुहुन्छ हुनुहुन्न चाहिँ थाहा छैन। तर उहाँहरू सँगसँगै लागेर जब जनआवाजलाई सम्बोधन गर्ने सरकारहरू पनि जो जति भए, त्यो पनि के देखिन्छ भने उहाँहरू मन्दिर बन्द, चर्च बन्द गर्नुहुन्न, अनि कुनै महामारी आयो भने पहिले मन्दिर बन्द गर्न पुग्नुहुन्छ। चर्चमा हुने भेलामा चाहिँ के जाएन। त्यसपछि अब हिन्दूका पशुपति पूजेश्वरी चाहिँ कोरोना उत्पादन गर्ने क्षेत्र, अनि क्रिस्चियनका कुनै पनि चर्चहरू चाहिँ कोरोना निरोधक शक्ति उत्पादन गर्ने क्षेत्र हो त। कतिवटा चर्च बन्द भए त कोरोनाको बेला, तर पहिले पशुपतिको ढोका त ताल चलायो नि त, पूजेश्वरीको ढोका त ताल चलायो नि त। अनि उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ के छ भने सांस्कृतिक कार्यमा यसमा एमाले पनि पछि छैन। त्यहाँ के अरे एमालेभित्र धर्मवादी प्रशस्तै होलान्, तर नेतृत्व त्यहाँ पनि धर्मनिरपेक्षतावादीले नै पकड जमाएको छ। उहाँहरूको विधानमै छ त्यो। त्यसो भए माओवादी जनयुद्धमा क्रिस्चियनको समर्थन थियो भन्दा, अनि क्रिस्चियनको समर्थन मिल्छ थियो भन्दा पनि अब कुरा के छ भने उहाँ क्रिस्चियनिटीहरू अराजकता फैलाएर कङ्गाल बनाएर अनि आपतकालीन अवस्थामा स्याम्पेती देखाएर सहानुभूति दिएर धर्म प्रचार गर्ने वातावरण बन्छ भन्ने सपना देखेको हुनुपर्छ उहाँहरूले। तर त्यो कुराहरू जनयुद्धका योद्धाहरूलाई दोष दिन मिल्दैन। अब अन्तिममा चुनाव हुन्छ वैशाख 30मा। अब यस्तो छ, अब तपाईँको यो चाहिँ अब अहिलेको अवस्थामा हेरियो भने त्यस्तै ढुक्क उहाँहरूको विधि व्यवहार चरित्र इतिहासले ढुक्क हुने अवस्था छैन। तर तपाईँले भने जस्तो त 79 साल लागिसक्छ, 78मै केही भइसकेपछि चुनाव हुने त्यो त्यही त भन्दैछु। उहाँहरूको तौर तरिका 78को यो कुराले त्यो सम्भावनालाई त्यहाँ अप्ठ्यारो पर्ने स्थिति आउन सक्छ। कथम कदाचित भइहालेछ भने अवस्था के हुन्छ? प्रचण्डको के हुन्छ हाल? माधव नेपालको हाल के हुन्छ? होइन, यहाँनिर अर्को एउटा यसमा चाहिँ अलिकति गएर के हेर्नुपर्ने हुन्छ भने हामी स्थानीय चुनावमा जाने बेलामा जसले जे भने पनि स्थानीय चुनावमा वर्चस्व एमालेको हुन्छ। तपाईँले पहिला पनि भन्नुभएको थियो त्यो हुन्छ उनीहरू के भने त्यहाँ कुनै जनमत जितेर होइन, उहाँहरूले राम्रो काम गरेर होइन, सायद त्योभन्दा नराम्रो कहिल्यै भएन होला उहाँहरूको केही मान्छेको भरण पोषण बाहेक। तर कुरा के छ भन्दा उहाँहरूका कार्यकर्ता जो छन्, अब मान्छे धेरैभन्दा धेरै चाहिँ यो राजनीतिमा घृणा र निराश भइसकेको अवस्था छ। कतिभन्दा कति मान्छेहरू भोट हाल्न जाएनन्। अनि चुनाव इमान्दारीपूर्वक हुन्छ भन्ने कुरा हुँदैन। जहाँ जसले सोच्छ त्यहाँ त्यसले धाँधली गर्ने हो। अनि मरेका नाममा भोट हालेको इतिहास त हामीसँग कति छ। राजेन्द्र लिङ्गदेनको पार्टी पार्टीको अब के छ भने उहाँहरूको चाहिँ नि सङ्घीय सांसदमा राम्रै उपस्थिति होला, तर स्थानीय तवरमा उहाँहरूको त्यस्तो राम्रो उपस्थिति हुन्छ जस्तो मलाई लाग्छ। सङ्घीय संसदमा राजा फर्काउने गरी उहाँहरूले मत पाउन सक्नुहुन्छ, चुनावबाट राजा ल्याउने त मलाई लाग्दैन। उहाँहरूले होइन, उहाँहरूसँग अर्को 7 पार्टी जोडे पनि कहिले पनि हुँदैन थियो। भनेपछि फेरि त्रिसङ्घकै सरकार बन्ने सम्भावना छ। अब यथास्थितिमा यो व्यवस्था रह्यो भने त्यही त्रिसङ्घको बन्ने, अराजकता हुने अनि देश फेलियर हुने हो। त्यसकारण राजा र जनता एक ठाउँमा आउनु पर्यो, देश जोगाउनु पर्यो भन्नेमा तपाईँको मत छ? अनि मेरो होइन, यो त अहिले मलाई जहाँसम्म लाग्छ देश चाहने देशभक्तहरू सबैको एउटै मत होला। तर यसको मतलब यो होइन कि हामी एउटा समूह एउटा व्यक्तिलाई दोष दिएर नबसौँ।
आम जुनसुकै पार्टीमा भएका मान्छेले पनि पहिले चाहनुपर्ने देश नै हो र देशलाई अर्को कुनै विकल्प छ भने दिन पर्यो देशलाई एउटा सक्षम बनाउनको लागि। म अघि भन्दै थिएँ कुरा के रह्यो भन्दा अझ यहाँनिर थप्नै पर्ने हुन्छ जस्तो सङ्गठनको हिसाबले बलियो भनेको तपाईँको चाहिँ नि दोस्रोमा काङ्ग्रेसै हो। यसरी भने स्थानीय तहमा एमाले पहिलो, काङ्ग्रेस दोस्रो। अब कहिले झुक्किएर अब सरकार चलाउँदा अब ठेलमठेल गर्न सक्यो भने काङ्ग्रेस पहिलो पनि हुनसक्छ। यो दुईटाको प्रतिस्पर्धा त्यो त त्यसमा विमत नै छैन। माधव नेपाल र प्रचण्डको पार्टीको उहाँहरूमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस् तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने टाउको गन्यो भने उहाँहरूको केही उपस्थिति हुनसक्छ। किन भन्दा यदि जता पनि सङ्गठन भयो भने उहाँहरूले पठाएका जो मान्छेहरू हो तल स्थानीय इलेक्सनमा जनमतलाई समेट्न सक्ने मान्छेहरूलाई उहाँहरूको चाहिँ कम्युनिस्टले पनि भोट हाल्न सक्छ। किनभने दुश्मनी त उहाँहरूको पार्टीगत कुनै विधि थिति नीति नियम र उद्देश्य नमिल्या होइन, उहाँहरूको त व्यक्ति टकराव न हो। वास्तवमा भन्यो भने त्यहाँ ठ्याक्कै के देखिन्छ भन्दा 4 जना व्यक्तिभित्रको अधिनायकत्वमा 3 जनाले परास्त गर्न सर एकपट्टि भएको र ओलीजीले जितिया अवस्था न हो। सुभाष माफ गर्नुहोला खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्री, खड्गप्रसाद ओली पछाडि ठ्याक्कै पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री, सम्मान्य पूर्व प्रधानमन्त्री, झलनाथ खनाल पूर्व प्रधानमन्त्री, माधव नेपाल पूर्व प्रधानमन्त्री। उहाँहरूको तलको कार्यकर्ता बिचमा अहिले पनि हामीसँग यहाँ सबै मान्छेहरू त हामी ज्योतिषका सबै भेला हुन्छन्। उहाँहरूको कार्यकर्ताको एकअर्कालाई त्यस्तो गाली गर्ने भन्दा पनि कसरी मिल्ने भन्ने छ। त्यसले गर्दा सङ्घीय संसदमा अप्ठ्यारो होला, तर उहाँहरूले पठाएका प्रतिनिधिहरू स्थानीयमा केही जित्न सक्छन्। तर उनीहरू निर्णायक शक्ति भएर आउन सक्दैन। त्यो त मलाई लाग्दैन। उहाँहरू न तल न माथि कहीँ पनि कोल्याप्स। राजनीतिमा कोल्याप्स त यस्तो छ, भाजपा चाहिँ 1983मा 3 सिट लिएर बसेको भारतले सत्ता अहिले लिएर त्यो 3/3 बनाइरहेछ। त्यसरी त अरूलाई कसैले हामी किनभने हामीलाई पूर्वाग्रह राख्नुपर्ने जरुरी नै छैन। बाबुरामको चाहिँ के हुन्छ? उहाँको त अब राजनीतिमा उहाँको बौद्धिकतालाई अपमान गर्न सकिन्न। एउटा अब्बल बौद्धिक व्यक्ति हो। उहाँको राजनीतिमा उहाँ असफल मान्छे हो। उहाँको के कुरा गर्ने। राजा ज्ञानेन्द्रको भनिदिनुहोस् त अन्तिममा। राजा ज्ञानेन्द्रको नै हिसाबले भन्ने हो भने त अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि उहाँ फर्किने सम्भावना जनमतलाई हेर्दा अत्याधिक छ। उहाँ नफर्के पनि इतिहासमा एउटा सम्मानित र राष्ट्रको एउटा राष्ट्रप्रति अत्यन्तै जिम्मेवार नागरिक र असल योग्य र स्वर्णिम अक्षरले नाम लेख्ने नागरिक भएर बस्न पाउनुहुन्छ उहाँले। हस्, यहाँलाई छ मैले यहाँलाई सोध्न छुटाएका कुराहरू तपाईँले भन्नुभयो। त्यस्तो त केही छैन। मैले चाहिँ अब म यहाँ सबैलाई चाहिँ यो मार्फत तपाईँ मार्फत अर्को चाहिँ के भन्न चाहन्छु भने अहिले जुन भाषाहरू जुन व्यक्तिहरूले प्रयोग गर्नुभएको छ, अब यहाँ यो 17औं शताब्दी 18औं शताब्दी होइन, यो 21औं शताब्दी हो। कोही पढेर, कोही देखेर, कोही जानेर, कोही सुनेर सबैको हातमा स्मार्ट मोबाइल, सबैको सँगको चर्चा परिचर्चा भएको हुनाले तपाईँहरूको सम्पूर्ण विधि परिस्थिति, विधि व्यवहार, स्थिति नीति र गतिविधि सम्पूर्ण नेपाली नागरिकले तपाईँहरूको कार्यकर्ता बाहेक सबैलाई भन्दैछु मैले, फेरि कुनै एउटा पार्टीको होइन, कार्यकर्ता बाहेक सबैले बुझिसक्नु भएको छ। त्यस कारण सभ्य भाषा प्रयोग गर्नुहोस्, जनता र देशको लागि योग्य बन्न प्रायश्चित गर्नुहोस् र अझै समय छ। प्रायश्चित गरेर नेतृत्ववर्गहरू हामी सम्मान गर्छौँ, तपाईँहरूलाई अति सम्मान गर्छौँ। किनभने हामीले सम्मान गरेरै हिजोको दिनमा चाहिँ तपाईँहरूको पछि लागेर निरङ्कुश राजतन्त्रको विरुद्धमा कदम उठाएको हुँ र अहिले पनि म सम्मानका साथ, मलाई लाग्छ हरेक 2 अक्षर पढ्ने नेपालीले तपाईँहरूलाई सम्मानका साथ नै भन्नुहुन्छ र योग्य बन्नुहोस्, दक्ष बन्नुहोस्, प्रायश्चित गर्नुहोस्, राष्ट्रिय हितमा उभिनुहोस् र निषेधको राजनीति अन्त्य गर्नुहोस्, गाली गलौज बन्द गर्नुहोस् र आफ्ना कार्यकर्ताहरूलाई पनि अराजक, उद्दण्ड र चाहिँ एउटा माफियाहरूसँग अथवा कसैले एउटा कुनै योजना आफ्नो व्यवसाय सञ्चालन गर्न पालेका मसलदारहरू जसरी मसल देखाएर जनताहरूलाई आतङ्कित नगरिकन सभ्य भाषा प्रयोग गरेर जनताको मन जितेर एकपटक यो
जीवन्तता स्वतन्त्र रहेको भूमिको स्वतन्त्रता कायम राख्न जे खानुभयो त्यो खाएरै बस्नुहोस्, अन्तिम पटक प्रायश्चित गर्नुहोस् भन्छु मैले। हस् हस् यहाँलाई समय र संवादको लागि तपाईँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसमा कुनै आग्रह पूर्वाग्रह म नबुझिदिनँ र देशको परिस्थिति अनुसार एउटा नागरिक, जिम्मेवार नागरिकले यहाँहरूले बनाएकै संविधान, हामीले भोटाललाई पठाएर बनाएको संविधानभित्रै देशको लागि बोल्ने अधिकार हरेक नागरिकलाई हुन्छ र बोल्नुपर्छ भनेर बाध्यात्मक अवस्था संविधानले नै बनाएको हुनाले देश हितको लागि बोलेको, यहाँहरूसँग कुनै पनि पूर्वाग्रह छैन। र यो म दिनुभयो तपाईँलाई, तपाईँको यो चुरो कुरो टिभी परिवारलाई एकदम धेरै धेरै धन्यवाद। र जसले हेरिदिनुहुन्छ र प्रतिक्रिया आफूलाई मनमा लागेको दिनुहुन्छ उहाँहरूलाई पनि भविष्यमा धन्यवाद दिन्छु र अहिले पनि नमन।